यदि हामी पवित्र आत्माको त्यो चरित्र र फलहरूले हामी यदि शृङ्गारिएका छौँ भने, सो यो रत्नहरूको अर्थ हामीले हेर्दै थियौँ कि परमेश्वरको महिमालाई छर्ने काम, परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्ने काम, परमेश्वरको ज्योतिलाई प्रतिबिम्बित गर्ने काम, उहाँको स्वभाव, उहाँको चरित्र, उहाँको प्रेम, उहाँको सबै पवित्रताका कुराहरूलाई चाहिँ प्रतिबिम्बित गर्ने काम चाहिँ त्यो हिराले गर्ने गर्दो रहेछ, त्यो रत्नहरूले। सो त्यो रत्न किन चाहिँ हिरा नै भनेर भन्दाखेरि चाहिँ किनकि परमेश्वरको महिमा अति नै महान छ, परमेश्वरको महिमा अति नै अनह्यान्डलेबल छ, ह्यान्डल गर्न नसकिने छ। त्यस कारणले गर्दाखेरि साधारण धातुहरू लगाएर परमेश्वरको महिमा ह्यान्डल गर्न सक्ने थिएन। त्यस कारणले गर्दाखेरि सबैभन्दा कडा धातु लाउनु पर्यो, जसको कारणले परमेश्वरको महिमाले त्यो महिमा बोक्ने व्यक्ति चाहिँ जलेर चाहिँ भस्म नहोस्। त्यति साह्रो भयङ्कर प्रभुको महिमा चाहिँ लुसिफरले बोक्दथ्यो। र त्यस्तै गरिकन तपाईँ र म पनि आज पवित्र आत्माको दान र वरदानहरूले, उहाँको फल र चरित्रहरूले हामी शृङ्गारिएका छौँ र हामी आज उहाँको महिमा बोकेर हामी हिँड्न सक्छौँ। उहाँको महिमा हामी छर्दै त्यो जसरी त्यो रत्नले चाहिँ चारै दिशामा चाहिँ त्यो ज्योतिलाई छर्ने काम गर्दछ, त्यसरी नै तपाईँ र म पनि यो संसारमा हामी चाहिँ छरिनको लागि, परमेश्वरको महिमालाई बोकेर छर्दै हिँड्नको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो, तिमीहरू चाहिँ संसारका नुन र ज्योतिहरू हौ, है। हामी चाहिँ छरिनको लागि, हामी चाहिँ बल्नको लागि, हामी चाहिँ अरूलाई ज्योति दिनको लागि चाहिँ हामी बनिएका हौँ, बोलाइएका हौँ। सो त्यस कारणले गर्दाखेरि प्रिय, अनि हिजो मैले तपाईँहरूलाई भन्दै थिएँ कि हिराहरू बनिने प्रक्रिया अति नै गहिरो, अति नै गाह्रो छ, अति नै अप्ठ्यारो छ, है। हिरा भन्ने त्यो चिज बनिनको लागि धेरै समय लाग्छ, धेरै लामो प्रक्रियाबाट जानुपर्छ, धेरै सङ्घर्ष उसले बेहोर्नुपर्छ, धेरै अन्धकारमा ऊ लामो समयसम्म बस्नुपर्छ, चारैतिरबाट पेलिनुपर्छ, चारैतिरबाट हेपिनुपर्छ। त्यो अन्धकारमा उसलाई कसैले पनि देख्दैन। यस कारणले गर्दाखेरि जब ऊ बाहिर निस्किन्छ तब एउटा हिरा भएर निस्किन्छ। तपाईँ र मेरो जीवनमा पनि जब जब हामीलाई धेरै सङ्घर्ष र दुःखहरू हुन्छ, हामी परमेश्वरसँग हिँड्दा हिँड्दै पनि हामीलाई चारैतिरबाट हामी पेलिन्छौँ, हामी हेपिन्छौँ, हामी कुचिन्छौँ, हामी ठेलिन्छौँ, होइन। यदि त्यस्तो खालको जीवनमा हामी अगाडि बढिरहेका छौँ भने हामीले आफैलाई धन्य मान्नुपर्छ। याकोबले भन्दछ, जब जब तिमीहरू सङ्घर्ष भोग्छौ, जब जब तिमीहरूलाई गाह्रो, सतावट र विभिन्न कुराहरू आउँछ, त्यसलाई आनन्दको कुरा सम्झ। आमेन। किनकि त्यसले हामीलाई हिरा बनाउँदछ प्रिय। सो त्यस कारणले गर्दाखेरि यदि तपाईँ र म हिरा बनिरहेका छौँ र बन्ने प्रक्रियामा छौँ भने हामी हरेस नखाउँ, धैर्य गरौँ, प्रभुलाई भरोसा गरौँ। प्रभु तपाईँ जे गर्दै हुनुहुन्छ असल गर्दै हुनुहुन्छ। आमेन। कतिचोटि हामी यो कुराहरू बुझ्दैनौँ, तर परमेश्वरले हामीलाई सबै कुरा समयमा बुझाउनुहुन्छ। र रोमी 8 अध्यायले भन्दछ कि विश्वास गर्नेहरू परमेश्वरको अभिप्राय अनुसारले बोलाइएकाहरूको निम्ति सबै कुराबाट उहाँले भलाइ नै निकाल्नुहुन्छ। कतिचोटि यो प्रुनिङ, यो काट्ने कुराहरूलाई हामीले बुझेनौँ भने कतिचोटि हामी रोमी 8 अध्यायलाई पढेर पनि हामी हाम्रो हृदयलाई चित्त बुझाउन सक्छौँ। सायद मैले अहिले बुझ्दिनँ, धेरै काटिरहेको छु, धेरै सङ्घर्षमा छु, धेरै दुःखमा छु, धेरै पेलिएको छु म, तर म प्रभुलाई भरोसा गर्छु किनकि उहाँको वचनले भन्दछ कि उहाँले सबै कुराबाट भलाइ उत्पादन गर्नुहुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि प्रिय, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हामी जीवित पत्थरहरू हौँ। हामीले हिजै सुनिसकेका छौँ, वचनले हामीलाई एकदम स्पष्टसँगले प्रभुले हामीलाई उहाँको वचनले भन्दै हुन्छ, तिमीहरू चाहिँ जीवित पत्थरहरू हौ। आज हामी त्यो लुसिफरको शरीरमा त के थियो, एउटा पत्थर थियो, एउटा ढुङ्गा थियो, एउटा रत्न थियो होला, जो बोल्नु सक्दैन थियो, जसले सुन्नु सक्दैन थियो। तर आज प्रभुले हामीलाई त्यस्तो पत्थर होइन, तर हामीलाई जीवित पत्थरहरू भनेर हामीलाई सृष्टि गर्नुभएको छ, बोलाउनु भएको छ। भन्नुको अर्थ के हो त भन्दाखेरि लुसिफरको शरीरमा जुन ढुङ्गा, जुन रत्न थियो, त्योभन्दा हामी धेरै मूल्यवान र धेरै माथिल्लो दर्जाको छौँ। आमेन। हालेलुया। आमेन। प्रभुलाई महिमा भएको छ। प्रभुले हामीलाई हिराहरू जस्तै मूल्यको बनाउनु भएको छ। उहाँको पवित्र आत्माको त्यो हिराहरूले, पवित्र आत्माको त्यो रत्नहरूले हामीलाई सजाउनु भएको छ आज। र हामीलाई हाम्रो शक्ति र बलले होइन, तर उहाँकै आत्माको त्यो रत्नहरूले हामीलाई
योग्यको बनाउनु भएको छ उहाँको महिमा बोक्नको लागि, र हामीले आज प्रभुको महिमा बोकेर हिँडिरहेका छौँ र हामी शृङ्गारिएका छौँ, हामी ब्युटिफुल छौँ। आमेन। सबैले आफैलाई आफैलाई भन्नु त, म सर्वाङ्ग सुन्दर छु। हालेलुया, म सर्वाङ्ग सुन्दर छु। लुसिफर तँ एकदम सुन्दर थिइस् होला, तर तँभन्दा बढी म सुन्दर छु, किनकि म त जीवित पत्थर हो, म त उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको। तँलाई त परमेश्वरले बोलेर बनाउनु भयो होला सायद, तर मलाई त उहाँको हातले बनाउनु भयो। हालेलुया। तेरो शरीरमा त पत्थरहरू थियो होला, तर मेरो हृदयमा त पवित्र आत्मा आफै बास गर्नुहुन्छ। आमेन। परमेश्वर आफै बास गर्नुहुन्छ। सो आई एम मोर स्पेसियल देन यु। मैले तपाईँलाई अस्ति भन्दै थिएँ, कस्तो सुन्दर, कस्तो भयङ्कर, कस्तो के भन्नु, त्यो इनकम्परेबल, त्यो शब्दहरूमा बखान गर्न नसक्ने सुन्दर र पर्फेक्ट अनि सबै कुराहरूले सुसज्जित भएको त्यो लुसिफर थियो। मैले तपाईँहरूलाई भन्दै थिएँ, परमेश्वर आफ्नै मुखले त्यो कुराहरू बोल्नु भएको थियो। तर आज म तपाईँहरूलाई यो ठाउँमा आइकन भन्न चाहन्छु, किनकि उहाँले हामीलाई जीवित पत्थरहरू भन्नुभएको छ। यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, लुसिफर जति ब्युटिफुल थियो त्योभन्दा 1000 गुणा ब्युटिफुल आज तपाईँ र म छौँ उहाँको नजरमा। सर्वाङ्ग सुन्दर। तपाईँलाई लाग्दैन होला म जस्तो मान्छे ब्युटिफुल हुन सक्छ र? तपाईँलाई लाग्दैन होला प्रिय? बिलिभ मी, तपाईँ अति नै स्पेसल हुनुहुन्छ परमेश्वरको अगाडि। जब तपाईँलाई परमेश्वरले हेर्नुहुन्छ नि, तब तपाईँलाई परमेश्वरले, तपाईँ देख्नुहुन्न तर उहाँको पुत्रलाई तपाईँमा देख्नुहुन्छ। उहाँको आत्मा जो तपाईँ भित्र छ, पवित्र आत्मा, त्यो पवित्र आत्मालाई देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि वचनले भन्दछ, तिमीहरू भित्र राखिएको पवित्र आत्मा जो छ, त्यो पवित्र आत्माको लागि परमेश्वर तीव्र डाहा गर्नुहुन्छ। He is consistently yearning for the Holy Spirit that is abiding inside of you. तिमीहरू भित्र भएको पवित्र आत्माको लागि उहाँ तीव्र डाहा गर्नुहुन्छ। के हो त्यो डाहा भनेको? त्यो जेलसी, डाहा गर्नुहुन्छ उहाँले त्यो पवित्र आत्माको लागि, तपाईँ र म भित्र भएको पवित्र आत्माको लागि, यानि कि तपाईँ र मेरो लागि। लुसिफरको लागि उहाँले डाहा गर्नुहुन्न प्रिय, तर तपाईँ र मेरो लागि गर्नुहुन्छ। लुसिफरको लागि, लुसिफरले जब पाप गर्यो, लुसिफरले जब अधर्म गर्यो, लुसिफर जब परमेश्वरको विरुद्धमा गयो, उसलाई दोस्रो मौका दिएन, उसलाई दोस्रो मौका भएन, उसलाई त मौका समेत पनि दिएन। तर तपाईँ र मलाई त, हामीलाई दोस्रो होइन, तेस्रो होइन, चौथो होइन, प्रिय, बारम्बार एभ्रिडे हामी पाप गरिरहेका हुन्छौँ, हरेक दिन अधर्म गरिरहेका हुन्छौँ, हरेक दिन हामी परमेश्वरको विरुद्धमा काम गरिरहेका हुन्छौँ। अहिले मात्रै मैले प्रार्थना गर्दै गर्दै एउटा यस्तो स्पेसल, यस्तो डिप कुरा प्रभुले मेरो हृदयमा बोल्नुभयो यतिखेर यो वर्शिपको बेलामा। अनि मैले भन्दै थिएँ, प्रभु तपाईँ साँच्ची नै महान हुनुहुन्छ। अब त म तपाईँलाई झन् माथिल्लो लेभलमा तपाईँलाई आराधना गर्न चाहन्छु। अनि त्यो कुरा के म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म, हामी आज धर्म गर्छौँ, आज राम्रो कुरा गर्छौँ, आज वचन सुन्छौँ, हाम्रो हृदय ओढालिन्छ, हाम्रो हृदयमा एकदम ठुलो कुराहरू आउँछ, प्रभुको लागि एकदम प्रेरणा आउँछ, अनि हामी पहिलो प्रेममा आइपठाउँछौँ, अनि एकदम 1-2 दिनसम्म हाम्रो प्रेमहरू एकदमै बढेर जान्छ। तर केही दिन भएपछि फेरि पनि परमेश्वरको आज्ञाको विरुद्धमा, उहाँको वचनको विरुद्धमा, उहाँको पवित्र आत्माको विरुद्धमा हामी जानी जानिकन पाप गर्न गइराखेका हुन्छौँ, जानी जानी अधर्म गर्न गइराखेका हुन्छौँ। यो कुरा परमेश्वरलाई मन पर्दैन, यो कुरा परमेश्वरको वचनको विरुद्धमा छ, यो कुरा चाहिँ म भित्र हुने पवित्र आत्माको विरुद्धमा छु। जब मैले यो काम गर्छु, म भित्र हुने पवित्र आत्मा चाहिँ कुच्चिनुहुन्छ, उहाँ चाहिँ निराश हुनुहुन्छ, उहाँ बस्न सक्नुहुन्न, उहाँको नाक थुनिन्छ होला, उहाँले सास फेर्नु सक्नुहुन्न जब म यस्तो काम गर्दै गरेको हुन्छु, किनकि उहाँ त यहाँ भित्र नै बस्नुपर्छ। अनि जब हामी पाप गरिरहेका हुन्छौँ, जहाँ पाप हुन्छ त्यहाँ परमेश्वर बस्न सक्नुहुन्न, तैपनि पवित्र आत्मा कुच्ची कुच्ची नाक कुचाउँदै सास थुनिँदै पनि बस्नुहुन्छ, तपाईँ र मलाई छोडेर जानुहुन्न। अनि जब हामी त्यो पाप र अधर्म गर्छौँ, अनि हिजोको कुरालाई याद गर्छौँ, वाह हिजो परमेश्वरले मलाई यति भएको रूपमा चलाउनु भएको थियो, हिजो मेरो जीवनबाट यति धेरै कामहरू गर्नुभएको थियो, हिजो त उहाँले मलाई यत्रो ठुलो एक्सिडेन्टबाट बचाउनु भयो, हिजो त परमेश्वरले मलाई त एकदम भव्यताको रूपमा चलाउनु भएको थियो। अनि मैले यो सोचेको थिएँ कि अब म सधैँ यो पवित्रताको जीवनमा जिउन सक्छु होला, त्यस कारणले प्रभुले मलाई चलाउँदै हुनुहुन्छ भनेर मैले सोच्दै थिएँ। तर आज आएर मैले परमेश्वरको विरुद्धमा यत्रो ठुलो अपराध र पाप गरिरहेको छु भनेर जब तपाईँ र मेरो मनमा
सोच आउँछ त्यतिखेर प्रिय यो सोच्नु होला जुन सोच प्रभुले आज मलाई दिनुभयो। र मैले प्रभुलाई भने, प्रभु तपाईलाई मैले यस्तो डरलाग्दो पाप गर्छ भनेर थाहा थियो, तैपनि तपाईले मलाई हिजो चलाउनु भयो। तपाईलाई त थाहा थियो नि मैले पाप गर्छु भनेर, तैपनि तपाईले मलाई चलाउनु भयो तपाईको पवित्र कामको लागि। मेरो भविष्य जान्दा जान्दै पनि मैले तपाईको विरुद्धमा काम गर्छु भनेर बुझ्दा बुझ्दै पनि तपाईले मलाई चलाउनु भयो, तपाईले मलाई मौका दिनुभयो। तपाईलाई थाहा थियो तपाईले दिएको धन सम्पत्तिले म तपाईको विरुद्धमा जान्छु भनेर, तैपनि तपाईले मलाई धन सम्पत्ति दिनुभयो किनकि तपाईले मलाई असाध्यै प्रेम गर्नु हुँदो रहेछ। भोलिको कुरा सबै कुरा थाहा भए पनि आज तपाईले मलाई आशिष दिनुहुन्छ, आज तपाई मेरो साथमा हुनुहुन्छ, आज तपाईले मलाई चलाउनुहुन्छ र भोलि गएर मलाई थाहा हुन्छ ओहो प्रभुले मेरो सब कुरा जान्दा जान्दै पनि उहाँले मलाई प्रेम गरिराख्नु भएको छ। बुझ्दै हुनुहुन्छ प्रिय? He knows everything. भोलि तपाईले के गर्नुहुन्छ र पर्सि तपाईले के गर्नुहुन्छ उहाँलाई थाहा छ। तर आज तपाईलाई उहाँले आशिष दिन रोक्नु भएको छैन। आज तपाईलाई उहाँले चलाउनु रोक्नु भएको छैन। सायद तपाई र म भएको भए के गर्थ्यौँ होला? यो मान्छे बदमास छ, यसलाई मौका दिनु हुँदैन। यो मान्छे खराब छ, यसलाई मौका दिनु हुँदैन। यो मान्छेको मन ठीक छैन, त्यसकारणले गर्दाखेरि यसलाई कुनै सेवकाईको जिम्मा दिनु हुँदैन। हामी मान्छेको व्यवहारहरू र हामी अलरेडी प्रेडिक्ट गर्छौं र हामी न्याय गर्छौं। यदि त्यही प्रकारले प्रभुले हामीलाई न्याय गर्नु हो भने कतिजना हामी परमेश्वरको अगाडि खडा हुन सक्छ? कतिजना हामी परमेश्वरको सेवा गरिरहेका हुन्थ्यौँ होला? मेरो सिरियस क्वेसन छ प्रिय तपाईहरुलाई आज, कतिजना हामी परमेश्वरको पुलपिनमा खडा भइरहेका हुन्थ्यौँ होला यदि knowing everything about tomorrow, भोलि हामीले के गर्छौं सबै कुरा थाहा हुँदा हुँदै पनि आज तपाईलाई प्रभुले भव्यता साथमा युज गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ। यो के हो प्रिय? यो परमेश्वरको पवित्रता, उहाँको महानता हो। तपाईको सबै गल्तीहरू थाहा हुँदा हुँदै पनि उहाँले तपाईको गल्तीहरूलाई ढाकिकन तपाईलाई मेरो छोरा मेरो छोरी भनेर बोलाउनुहुन्छ, तपाईलाई श्रृंगार्नुहुन्छ, तपाई र मलाई आशिष दिन उहाँले छोड्नुहुन्न। यो के हो प्रिय? कहाँ छ यस्तो परमेश्वर? कुन व्यक्तिले यसरी हामीलाई प्रेम गर्न सक्छ? तपाईको श्रीमतीले पनि तपाईलाई त्यसरी प्रेम गर्न सक्दैन। तपाई को हो भन्ने कुरा त तपाईको श्रीमतीलाई राम्रोसँग थाहा भएन, भोलिदेखि तपाईको श्रीमतीले पनि तपाईलाई त्यो प्रकारले प्रेम गर्न सक्दैन, तपाईको श्रीमानले तपाईलाई प्रेम गर्न सक्दैन, गहिरो कुराहरू थाहा हुँदै गयो भने। तर परमेश्वरले सबै कुरा जान्दा जान्दै पनि, भोलिको कुरा जान्दा जान्दै पनि आज तपाईलाई भव्य रूपमा चलाउनुहुन्छ। हैन प्रिय? हामीले सुनेका छौं कति ठूला ठूला मान्छेहरू कति ठूला ठूला काम गरिरहेका हुन्छन्, एउटा ठाउँमा गएर उनीहरू कति डरलाग्दो प्रकारले लडिरहेका हुन्छन्। के प्रभुलाई थाहा थिएन उनीहरू एक दिन गएर लड्छ भनेर? तैपनि प्रभुले उनीहरूलाई चलाउनु भयो। यो चाहिँ परमेश्वरको महानता हो। तपाईँ र मेरो व्यवहार हेरेर उहाँले व्यवहार गर्नुहुन्न हामीसँग। यदि उहाँले त्यसरी गर्नु हुँदो हो त हामी फेरि कोही पनि खडा हुन पनि सक्दैनौँ। सो म तपाईलाई उत्साह दिन चाहन्छु, जहाँसम्म परमेश्वरसँगको सम्बन्धको कुरा आउँछ तपाईले अलिकति पनि शंका गर्नु पर्दैन। तपाईले अलिकति पनि मेरो प्रभुले मलाई छोड्ला, मैले यस्तो गल्ती गरेँ, अब त म सकिए, अब त म बिग्रे, अब त म नाश भए, कहिले पनि आउँदैन त्यो दिन, कहिले पनि आउँदैन। जतिसुकै तपाईँ अधर्म गरेर अगाडि बढ्नुस्, प्रभुको प्रेम तपाईको लागि कहिले पनि सेलाउँदैन, कहिले पनि सेलाउँदैन। कुन कुराले तपाईँ र मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ? रोमी 8 अध्याय। केहीले पनि सक्दैन, कुनै पनि कुराहरूले सक्दैन। अनि यति गहिरो प्रेम गर्ने परमेश्वरलाई हामीले कसरी सधैँ दुर्व्यवहार गर्न सक्छौं? म एउटा बाइबल कलेजमा पढाउँथे आजभन्दा 2 वर्ष जस्तो अगाडि, र त्यो बाइबल कलेजको एकजना स्टुडेन्ट बहिनीले मलाई एक दिन यसरी भनेको कुरा मलाई धेरै याद आउँछ। मलाई मेरो बुवाले यति माया गर्नुहुन्छ, त्यसकारणले गर्दाखेरि म केही गल्ती गर्नु अगाडि मेरो बुवाको माया सम्झिन्छु, त्यही भएर मलाई गल्ती नै गर्नु मन लाग्दैन।
यति माया गर्नुहुन्छ कि म गल्ती गर्नुभन्दा अगाडि म सम्झिन्छु बुवालाई, अनि म गल्ती नै गर्न सक्दिनँ। हालेलुया। मेरो बुवाले मलाई डन्ठी लाउनुहुन्छ, त्यही भएर म गल्ती गर्दिनँ होइन कि। मेरो बुवाले मलाई साह्रै प्रेम गर्नुहुन्छ, यति साह्रो प्रेम गर्नुहुन्छ कि अनि म गल्ती मैले कुनै पनि कुराहरू मेरो बुवालाई हृदय दुखाउने कुराहरू मैले गर्नु खोज्दाखेरि मलाई म सक्दिनँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि म तपाईँहरूलाई आज यही भन्न चाहन्छु प्रिय, परमेश्वरले तपाईँ र मलाई अति नै प्रेम गर्नुभएको छ। उहाँको आफ्नै पवित्र आत्मा जो हामी तपाईँ र मलाई दिनुभएको छ, उहाँको पवित्र आत्माले हामीलाई श्रृङ्गार्नु भएको छ। त्यति मात्रै होइन, उहाँको पुत्रको रगतको मोलमा तपाईँ र मलाई छुटकारा दिनुभएको छ। त्यति मात्र होइन, जब हामी सृष्टि हुँदै थियौँ हामीलाई उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। भनेपछि लुसिफर भन्दा कति हामी बहुमूल्य छौँ, कति हामी ब्युटिफुल छौँ, कति हामी मूल्यको छौँ। यदि लुसिफर परमेश्वरको उपस्थितिमा त्यसरी बस्न सक्छ, यदि त्यो एउटा सृष्टि त्यसरी बस्न सक्छ भने झन् कति बढी तपाईँ र म बस्न सक्छौँ होला। यो सत्यतालाई जानेर प्रिय, यो सत्यतालाई जब बुझ्नुहुन्छ नि तपाईँले, तपाईँ प्रभुको हृदयको धड्कनलाई सुन्न सक्नुहुन्छ। प्रभुको हृदयको धड्कन सुन्नु भनेको के हो प्रिय, तपाईँहरूलाई थाहा छ? जबसम्म छातीमा कान पुग्दैन तबसम्म धड्कन कहिले सुनिँदैन। त्यतिको नजिक भनेको, त्यतिको घनिष्ठ भनेको। हामी टाढो बसेर अर्काको तपाईँको छातीको धड्कन मैले अहिले सुन्नु सक्दिनँ, तर जब मेरो कान म कसैको छातीमा लगाउँछु, टस्साउँछु, तब मात्र धड्कन भन्ने कुरा सुनिन्छ। त्यतिको नजिक जाने अनुमति छ हामीलाई र इन्भिटेसन पनि छ हामीलाई, अनि त्यसैको लागि हामी बोलाइएका छौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सर्वाङ्ग सुन्दर छौँ। हालेलुया। सर्वाङ्ग सुन्दर, पर्फेक्ट इन ब्युटी, फुल अफ विजडम। हर कुराले हामी श्रृङ्गारिएका छौँ, किनकि पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुहुन्छ। उहाँको सबै चरित्रहरूले हामीलाई उहाँले श्रृङ्गार्नु भएको छ। हालेलुया, प्रेज द लर्ड, आमेन। प्रभुलाई महिमा भयो। एकचोटि जोडले ताली बजाइदिउँ त प्रभुलाई, आमेन। हुन त म सुन्दिनँ, तपाईँ मेरो ताली अलिक बज्दैन फेरि है। ओके, र आज चाहिँ म तपाईँहरूको बिचमा इजिकिएल 13 अध्यायको हामी हिजो इजिकिएल 28 अध्यायको 13 पदको पहिलो सेन्टेन्समा थियौँ। अब हामी दोस्रो सेन्टेन्समा जानेछौँ। 13 पदकै ख खण्डमा बीमा हामी जानेछौँ। त्यहाँ यसरी लेखिएको छ। अब यहाँनिर अलिकति ट्रान्सलेसन एकदम गलत भएको कारणले गर्दाखेरि तपाईँहरूको नेपाली बाइबलमा चाहिँ तपाईँहरूको त्यो पुरै होल सेन्टेन्स नै गलत छ त्यहाँनिर। तर तपाईँहरूले केजिबी बाइबल हेर्नुभयो भने, कुनै पनि इङ्ग्लिस ट्रान्सलेसनहरू हेर्नुभयो भने देख्नुहुन्छ। ओके, सो यहाँ यसरी लेखेको छ। 13 पदको हामी पहिलो खण्डमा थियौँ। परमेश्वरको बगैँचा अदनमा तँ थिइस्, हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्, लुसिफरलाई भनिएको कुरा। अनि सबै 9वटा पत्थरहरू हामीले पढिसकेका छौँ। मानिक, पुष्पराज, पन्न, पितमणि, अनिक्स, बिलौर, निर, फिरोजा, बेरुजले तँ आभूषित थिइस्। अब त्यसको अर्को खण्ड आज हामी गर्नेछौँ। तेरा मणि घरहरू सुनले मोहरिएका थिए, तँ सृजेको दिनमा नै ती तयार पारिएका थिए भनेर लेखिएको छ। मणि घरहरू भनेर लेखिएको छ, यानि कि त्यो रत्न बस्ने घरहरू, त्यो जुन हिराको हामीले कुरा गर्दैथ्यौँ, त्यो पत्थरहरूको हामीले कुरा गर्दैथ्यौँ, त्यो घरहरू, त्यो बस्ने घरहरू चाहिँ बनाइएको थियो भनेर भनेको छ। तर नेपाली बाइबलमा एकदमै टोटली सेन्टेन्स नै पुरै गलत छ। इङ्ग्लिसमा के लेखेको छ म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। द वर्कम्यानसिप अफ योर timbrels and pipes was prepared for you on the day you were created भनेको छ। द वर्कम्यानसिप भनेको कारिगरीपन, वर्कम्यानसिप भनेको कारिगरीपन, एक्सपर्टी है, निपुणताको कुरा गर्छ। द वर्कम्यानसिप अफ योर timbrels, timbrels भनेको चाहिँ हामीले जुन खैँजडी बजाउँछौँ, त्यो खैँजडी भनेको खैँजडी, र
इजरायली इतिहासलाई कल्चरलाई हामीले हेऱ्यौँ भने टिम्ब्रल्सले पर्कसनहरू बताउँछ, ड्रम्सहरू, कुनै पनि लेदर ड्रम्सहरू जो चाहिँ अलिक ठुलो साउन्ड निकाल्न सकिन्छ होइन, पर्कसिभ इन्स्ट्रुमेन्ट्सहरू बताउँछ, टिम्ब्रल्स भनेर त्यसरी भनिन्छ। सो के भन्छ, खैजडीका साथ तिमीहरू नाच भनेर भनेको छन् बाइबलमा। सो त्यो खैजडी भयो, अनि ड्रम्सहरू भयो, विभिन्न प्रकारको पर्कसनहरू सबै बताउँछ यो एउटा वर्डले, टिम्ब्रल्स। हेर्नुहोस् है, द वर्कम्यानसिप अफ यो टिम्ब्रल्स, तिम्रो पर्कसन जुन तिमीले जुन म्युजिक बजाउँछौ, त्यो धुन निकाल्छौ, त्यो ड्रमको धुनहरू हो, त्यसको एक्सपर्टी, त्यसको कारिगरीपन, त्यसको निपुणता चाहिँ तिमी सृष्टि भएको दिनमा जडान गरिएको थियो तिम्रो शरीरमा भनेर भनेको छ। हेर्नुहोस् है, द वर्कम्यानसिप अफ यो टिम्ब्रल्स एन्ड पाइप्स भनेको छ। पाइप भनेको चाहिँ कुनै पनि फुकेर बजाउने साधनहरू, जस्तो कि फ्लुटहरू भयो, बाँसुरीहरू भयो, सेक्सोफोनहरू भयो, ट्रम्पेटहरू भयो, कुनै पनि फुकेर बजाउने बिनाहरू भयो, यी फुकेर बजाउने सबै चिजहरू पनि त्यहाँनिर जडान गरिएको थियो। र त्यो जडान मात्रै गरिएको थिएन, तर त्यो जडान सँगसँगै तेरो शरीरमा चाहिँ ड्रम्सहरू, पर्कसनहरू पनि फिट गरिएको थियो, र तेरो शरीरमा चाहिँ सबै फुकेर बजाउने इन्स्ट्रुमेन्टहरू नि फिट गरिएको थियो। तँ जन्मेकै दिनमा, तँलाई बनाइएकै बेलामा मैले तँलाई जडान गरिदिएको थिएँ। र त्यति मात्रै होइन, जडान मात्र होइन, तर त्यसको एक्सपर्टी, त्यसको कारिगरीपन, त्यसको निपुणता पनि इन्स्टल भएको थियो भनेको छ। इन्स्टल है, सफ्टवेयर इन्स्टल गरिएको थियो, विभिन्न प्रकारको साउन्डहरू निक्लिने सफ्टवेयरहरू चाहिँ त्यहाँ इन्स्टल गरिएको थियो अरे लुसिफरको शरीरमा। सायद त्यही कारणले गर्दाखेरि होला हामीले अहिलेसम्म मण्डलीमा लुसिफर चाहिँ वर्शिप लिडर थियो अरे भनेर हामीले भनिरहेको चाहिँ, किनकि उसको शरीरबाट म्युजिक निस्किन्थ्यो नि त, एकदम धमाकाको साथमा पर्कसनहरू है, बिना, बाँसुरी, अब तपाईँ के भन्नुहुन्छ, त्यो हावा चल्दाखेरि बज्ने चिजहरू, फुक्दाखेरि बज्ने चिजहरू बज्थ्यो है। अनि त्यस पछाडि पुरा ड्रम्सहरू, अब कस्तो साउन्डहरू निस्किन्थ्यो होला थाहा छैन। अब हामी जान्दैनौँ, सायद स्वर्गमा पुग्यो भने हामीले सुन्न पाउँछौँ त्यो आवाजहरू है, रिजेम्ब्लेन्सहरू। सो अब हाम्रो संसारमा त अब हामीले जे सुनिरहेका छौँ त्यो हामीलाई थाहा छ। सो तर मैले भन्नु चाहेको, लुसिफरको शरीरमा सबै म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू जडान गरिएको थिएछ। त्यस कारणले गर्दाखेरि हामी उसलाई वर्शिप लिडर भन्दै आएका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, लुसिफर कुनै पनि हिसाबले वर्शिप लिडर थिएन। बुझ्दै हुनुहुन्छ प्रिय? लुसिफर कुनै पनि हिसाबले वर्शिप लिडर थिएन। उसको शरीरमा धेरै म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू जडान गरिएको थियो। अब यहाँनिर यशाया 14 अध्यायको 11 पदमा म पढिदिन्छु तपाईँहरूलाई। 11 पदमा है, 14 को 11 यसरी लेखिएको छ, तेरा सबै रवाफ त तेरो बिडाको गुन्जनसँगै चिहानमा झारिएका छन्। तेरा सबै रवाफ, हेर्नुहोस् है वर्डलाई, हेर्नुहोस् है, तेरा सबै रवाफ र त तेरो बिडाको गुन्जनसँगै चिहानमा झारिएको छ अरे। लुसिफरलाई स्वर्गबाट खसालिएको जुन चाहिँ हामीले कन्टेक्स्ट खण्ड हामीले पढ्दैथ्यौँ, यशाया 14 अध्यायको अस्ति 12, 13, 14 र यो चाहिँ 11 पदमा हो। हेर्नुहोस् है, त्यहाँनिर पनि भनिएको छ कि तेरो शरीरमा जुन म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू थियो होइन, त्यो एकदम भयङ्कर बज्थिस्। अनि त्यो तेरो म्युजिकको जुन चाहिँ रवाफ है, त्यो म्याग्निफिसेन्सी अफ द साउन्ड अफ योर म्युजिक, तेरो शरीरबाट जुन प्रकारको म्युजिक बज्थ्यो, त्यो रवाफ थियो तँमा। र तेरो शरीरमा जुन पाइप्सहरू बज्थ्यो, बिनाको धुनसँगै, त्यो म्युजिकको रवाफ सँगै, सङ्गीतको जुन रवाफ थियो त्योमा तँमा। रवाफ भनेको बुझ्नुहुन्छ प्रिय? रवाफ भनेको एउटा हामीले ठुल्ठुलो प्रोग्राम्सहरू गर्दाखेरि एकदम भयङ्कर म्युजिक बजाएर कुनै स्पेसल व्यक्तिहरूलाई हामीले स्वागत गर्छौँ,
एकदम ठुलो साउन्डको साथमा हाम्रो इन्डिपेन्डेन्स डेहरूतिर भयो अनि विभिन्न त्यस्तो सिचुएसनहरूमा हामी त्यो सुन्न सक्छौँ। अनि जब चाहिँ एकदम सेलिब्रिटीहरू एकदम ठुला मान्छेहरू त्यो एकदम ठुला काम गरेको मान्छेहरू चाहिँ त्यो म्युजिकको रवाफमा हुँदो चाहिँ एन्ट्री हुन्छ स्टेजमा होइन। अनि त्यो चाहिँ रवाफ एउटा घमण्ड होइन, एकदमै इज्जत, एकदमै शानदार इज्जत, शानदार वेलकम हुन्छ त्यो म्युजिकले। सो लुसिफरको शरीरमा जुन म्युजिक बज्थ्यो अनि त्यो म्युजिक बज्दाखेरि एकदमै भयङ्कर रवाफ उसको हुन्थ्यो। वाव, देख्नेहरूले सबैले हेर्थे वाव कस्तो अमेजिङ छ है यो साउन्ड, कसरी चाहिँ आएको होला यो साउन्ड, कसरीले चाहिँ बजेको होला यो धुनहरू, मान्छेहरू आवाक हुन्थे उसको शरीरबाट त्यो म्युजिकहरू बाहिर निस्किँदाखेरि, धुनहरू बाहिर निस्किँदाखेरि। यसै कारणले गर्दाखेरि तेरो रवाफ त तेरो बिनाको गुन्जनसँगै त चिहानमा खसालिस भनेर उसको बारेमा लेखिएको छ। त्यो निपुणता जुन छ, त्यो बज्ने निपुणता प्रभुको लागि स्किलफुल्ली बजाउनु भन्छ हामीलाई भजन सङ्ग्रहको लेखकले। त्यही भएर मैले अस्ति तपाईँहरूलाई च्यालेन्ज गर्दै थिएँ कि हाम्रो म्युजिकहरू चाहिँ राम्रो हुनुपर्छ प्रभुको लागि। आमेन। चलिहाल्छ होइन, प्रभुलाई चलिहाल्छमा नराखौँ, बेस्ट दिउँ प्रभुलाई, रवाफमा प्रभुलाई आदर गरौँ। हालेलुया। भव्यताको सङ्गीत र म्युजिकहरू उहाँको लागि बजोस्। आमेन। कुनै प्रोग्रामहरूमा जाँदाखेरि हामी कुनै प्रोग्रामहरू एकदम ठुलो प्रोग्रामहरू भयो भने त्यहाँनिर एकदम राम्रो राम्रो ब्यान्डहरूले कस्तो भयङ्कर म्युजिक बजाएर वेलकम गर्छन् है। त्यो रवाफ, त्यो म्युजिकको रवाफमा अनि त्यहाँको सेलिब्रिटिजहरूलाई वेलकम गरिरहेको हुन्छ है। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि कोही सेलिब्रिटी छ भने यीशु चाहिँ सबैभन्दा ठुलो सेलिब्रिटी हुनुहुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि यीशुलाई चाहिँ यस्तो भयङ्कर रवाफको म्युजिकले हामी वेलकम गरौँ, यस्तो भयङ्कर म्युजिकले हामी आदर गरौँ, उहाँलाई महिमा देऊ। किनकि यो म्युजिक भन्ने कुरा एउटा रवाफको कुरा छ, यहाँनिर एउटा आदर र इज्जतको कुरा छ है। त्यस कारणले गर्दाखेरि हामी चर्चमा म्युजिक बजाएर वर्सिप गर्नुको एउटा ठुलो सिग्निफिकेन्स त्यो पनि हो, किनकि परमेश्वरलाई म्युजिक मन पर्छ। अनि म्युजिकले चाहिँ हरेक ल्याङ्ग्वेजहरूलाई छुन सक्छ, म्युजिकले चाहिँ कतिचोटि मान्छेहरूको हृदयलाई टच गर्न सक्छ। सो त्यस कारणले गर्दाखेरि मण्डलीहरूमा म्युजिकल कुराहरूलाई अलिकति इन्करेज गरौँ, प्रभुको लागि बजाउने गाउने कुरालाई इन्करेज गरौँ। त्यो गिफ्ट र ट्यालेन्ट भएका भाइ बहिनीहरूलाई खोजेर उनीहरूमाथि इन्भेस्ट गरौँ, इन्स्ट्रुमेन्टहरू साउन्ड सिस्टमहरूमा इन्भेस्ट गरौँ, ताकि परमेश्वरको महिमा चाहिँ रवाफमा होस्। किनकि लुसिफरको शरीरमा पनि जब त्यो म्युजिक बज्थ्यो त्यो ठुलो रवाफ त्यो सृजना हुन्थ्यो नि प्रभुको लागि, परमेश्वरको महिमाको लागि। भनेपछि वाइ नट हाम्रो आराधनाको साउन्डहरूले, हाम्रो आराधनाको गुन्जन र धुनहरूले वाइ नट परमेश्वरको रवाफलाई चाहिँ अझ माथि लैजाओस्। आमेन। हुन त भयङ्कर म्युजिक बज्दा नै रवाफ हुने त होइन, मनबाट रवाफ निकाल्ने हो। तैपनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रभुलाई भइहाल्छ नि, मनको रवाफ दिउँ न, हामी मनको म्युजिक चाहिँ दिउँ न, मात्रले पनि प्रभुलाई नटारौँ भन्छु म। टार्ने काम नगरौँ प्रभुलाई। प्रभुलाई दिने कुराहरू सबै बेस्ट होस्। हालेलुया। तपाईले भेटिदिनुहुन्छ बेस्ट होस्, तपाईले कुनै सेवा दिनुहुन्छ बेस्ट होस्, रवाफ होस् त्यसमा। वाउ, अस्ति हाम्रो अब्राम सरले भन्दै हुनुहुन्थ्यो मैले पहिला चाहिँ गनगन गरेर गर्थेँ, तर पछि बुझेपछि चाहिँ मैले चाहिँ साँच्चै नै हृदयले गर्न थालेँ। हो, त्यो गराइ बेस्ट भयो त्यहाँनिर। किनकि मान्छेले जब मनले गर्छ बेस्ट गर्छ, तर कसैले अरे आज मेरो ड्युटी परेछ, तेरिका कस्तो निन्द्रा लागिरहेको थियो,
बढाल्नु पर्ने ठाउँमा गएर यसो ठुल्ठुलो मैला टिपेर डस्टबिनमा हालिदिइराखे, त्यहाँ रवाफ हुँदैन। त्यहाँ त कर कामले प्रभुको आराधना गरिएको हुन्छ र कर काममा कहिले पनि रवाफ हुँदैन, कहिले पनि आदर हुँदैन, कहिले पनि इज्जत हुँदैन। तपाईँ सुसमाचार सुनाउनु जानुहुन्छ, हृदयले गर्नुहोस्, बेस्ट गर्नुहोस्, प्रभुलाई रवाफ मिलोस्। तपाईँले कुनै पनि सेवा गर्नुहुन्छ प्रभुको लागि, त्यहाँबाट परमेश्वरको महिमाको रवाफहरू निस्कोस्। तैपनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कतिवटा व्यवहारिक कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको चर्चमा म्युजिक बज्दाखेरि वाह है होस्, कतिचोटि म तपाईँलाई एकदम उत्साह दिन चाहन्छु, चर्चहरूमा म्युजिकहरूमा एकदमै इन्भेस्ट गर्नु होला। हालेलुया, आमेन। 3वटा तारले बजिहाल्छ नि हो गिटार भन्ने सोच चाहिँ नराख्नु होला। पास्टर भाइ मादल त फुटेछ नि हो, अनि एकपट्टिको ठिकै छैन, बजाउन एकपट्टिकोले बजिहाल्छ त, यो खाले सोच नराख्नु होला, यो खाले सोच नराख्नु होला। किनकि जब हाम्रो लागि हामी गर्छौँ, हामी कहिले पनि त्यो सोच राख्दैनौँ। हामी बेस्ट गर्नु खोज्छौँ हाम्रो लागि, हामी राम्रो गर्नु खोज्छौँ हाम्रो लागि, अनि त्यो एकदम राम्रो विचार हो, जहिले पनि राम्रो गरौँ, किनकि हामी पनि राम्रै डिजर्भ गर्छौँ। हालेलुया, हामी पनि राम्रै डिजर्भ गर्छौँ नि त। कतिजना मान्छेहरूको चित्ते हुन्छ सोच, आफ्नो लागि पनि सानै सोच्छ, अर्काको लागि पनि सानै सोच्छ, प्रभुको लागि पनि सानै सोच्छ। ठुलो सोच राख्नुपर्छ हामीले, ठुलो विचार राख्नुपर्छ हामीले, किनकि हामी लुसिफर भन्दा श्रृङ्गारिएका छौँ रहेछौँ। हालेलुया, आमेन। हेर्नु त, कतिजना चित्ते विचारमा जीवन बिताइरहेको हुन्छ, जहिले पनि जहाँको त्यहीँ, सानो विचार, सानो सोच, सानो बुद्धि। कहिले पनि यो सोच्दैन कि परमेश्वरले मलाई स्पेसल ठान्नुहुन्छ, म यस्तो चित्त बुझाएर बस्नु हुँदैन, म अगाडि बढ्नुपर्छ भन्ने कहिले सोच्दैन। सानो कुरामा चित्त बुझाएर बसिरहेको छ। र त्यसको अर्थ मैले तपाईँलाई गनगन गर्नुहोस् तपाईँको अवस्थामा भनेको पनि होइन, तर हामी परमेश्वरको छोराछोरी हौँ। वी डिजर्भ टु बी द बेस्ट। र हामी प्रभुलाई दिँदै गर्दा, प्रभुलाई आराधना गर्दै गर्दा पनि लेट्स डु द बेस्ट। आमेन। त्यो चाहिँ हो रवाफ। त्यस कारणले गर्दाखेरि प्रिय, लुसिफरको शरीरमा चाहिँ त्यो म्युजिकल सबै साङ्गीतिक कुराहरू, अब हामीले पो यहाँ सङ्गीत भन्ने बित्तिकै अब के देख्छौँ, के बुझ्छौँ होइन, तर मैले जहाँसम्म लाग्छ स्वर्गको सङ्गीत चाहिँ अब हाम्रोभन्दा धेरै नै माथि हुन्छ। पक्कै पनि हाम्रो छोरीहरूले आएर गीत गाउँछन् है, कोही बेला स्केलहरू पनि मिलेको हुँदैन, टाइमिङ पनि मिलेको हुँदैन होइन, हाँसउठ्दो गाइरहेको हुन्छ, तर त्यो जुन सिङ्गरले त्यो गीत गाएको हुन्छ, त्यो सिङ्गरले गाएको भन्दा पनि हाम्रो छोरीले गाएको मनपर्छ हामीलाई। आमेन, हालेलुया। केही मिलेको हुँदैन है, केही मिलेकै हुँदैन, तर हामीलाई त्यो सिङ्गरले गाएको भन्दा पनि मजा लाग्छ। वाह, मेरो छोरीले क्या खतरा गायो है, साँच्चै नै हृदय कस्तो खुसी भइरहेको हुन्छ। तपाईँ र मेरो सङ्गीत र म्युजिक हुनसक्छ अब संसारको लागि यति धेरै राम्रो, यति धेरै नराम्रो पनि होला है, तर परमेश्वरको लागि चाहिँ एकदम स्पेसल हुन्छ। कानमा एकदम मजा आउँछ परमेश्वरलाई। मेरो छोरीले आई लभ यु पापा भन्छ है, एउटा दुईटा सेन्टेन्सहरू भनिरहेको हुन्छ। अब त्यो जहिले पनि एउटै कुरा सुन्दा त वाक्कै हुनुपर्ने, तर थाक्दैन रहेछ हौ कान, जति भने पनि सुन्नु मन लागिरहेको छ। किन भन्दाखेरि हामी उनीहरूको बुवा आमाहरू भएको कारणले गर्दाखेरि हामीलाई मनपर्छ उनीहरूको जस्तो सुकै तोते बोली पनि हामीलाई मिठो लाग्छ है। सो हाम्रो म्युजिक र हाम्रो सङ्गीत पनि, अब हामी संसारको स्तरमा चाहिँ एकदमै हाई लेभलको म्युजिक भयो भने प्रभुको अगाडि त तोते नै हुन्छ होला है।
केही पनि मिलेको हुँदैन होला, तैपनि उहाँले इन्जोय गर्नुहुन्छ। तर त्यसको पछाडि जुन हृदय छ नि, प्रभुलाई चाहिँ चलिहाल्छ, प्रभुलाई चाहिँ टार्दिउँ, परमेश्वरको लागि त भइहाल्छ नि, मण्डलीको लागि त भइहाल्छ नि, प्रभुलाई किन स्पेसल सोच्नु, प्रभुले त हाम्रो हृदय पो हेर्नुहुन्छ त भनिरहेको हुन्छ। तर हृदयमै हामीले फेरि परमेश्वरलाई चाहिँ निच ठानिरहेका हुन्छौँ। सो त्यो प्रकारको हृदयबाट हामी बाहिर निस्किनुपर्छ। हालेलुया, बाहिर निस्किनुपर्छ। मण्डली जाने बेलामा चाहिँ हामीलाई टाइमिङको केही वास्ता हुँदैन, तर हामी ड्युटी जाँदाखेरि चाहिँ बिहान टाइममा उठ्छौँ होइन, स्कुल जाँदा टाइममा, किनकि त्यहाँनिर डिसिप्लिन हुन्छ। तर जब मण्डलीको कुरा आउँछ, आज त शनिबार पो रहेछ, ला ढिलो भइसकेछ। अबको दिनहरूमा त त्यस्तै आउँछ होला, यो लकडाउनहरू सकिसकेपछि त ला आज ढिलो भएछ, एउटा मेसेजबाट त गुरुबा आज म यता अनलाइनै बस्छु ल। पहिला चाहिँ त्यस्तो थिएन, अब चाहिँ त्यस्तो हुन्छ जस्तो डर लागिसक्यो मलाई। विश्वासीहरू है, ल आज ढिलो भएछ, आज अनलाइनै बस्नु पर्ला। प्रभुलाई टार्ने होइन, तर प्रभुलाई रवाफमा आराधना गर्ने कुराहरू हामी सोचौँ। किनकि परमेश्वरले लुसिफरलाई बनाउँदा नै है उहाँको महिमाको निम्ति त्यो रवाफलाई पनि इन्स्टल गर्नुभएको रहेछ। अनि जब त्यो म्युजिकहरू लुसिफरको शरीरबाट बज्दाखेरि चाहिँ वाह है, कस्तो भयङ्कर त्यो धुनहरूले परमेश्वरको कस्तो महिमा, गौरव र आदर गर्दो रहेछ। अनि सबैजना अवाक हुने रहेछ उहाँको महिमाले। अब म तपाईँहरूलाई भन्न चाहन्छु के लुसिफर साँच्चै नै वर्शिप लिडर थिए त स्वर्गमा? किनकि हामीले त त्यही सुन्दै आएका छौँ होइन। आज मैले तपाईँहरूलाई मेरो छेउमा एउटा गिटार राखिरहेको छु, सधैँ यहाँ फुल हुन्थ्यो, आज मैले गिटार राखेको छु। यहाँ देखिराख्नु भएको छ तपाईँले, यहाँ गिटार छ एउटा है। अब यो गिटार मैले अघिदेखि यहीँ राखिरहेको छु, राम्रै गिटार हो, तर तपाईँहरूसँग आधा घन्टाभन्दा बढी बोलिसक्यो होला, तर बजेको छैन है। बजेको सुन्नुभयो? कसैले सुन्नुभयो यो बजेको? सुन्नु भएको छैन, सुन्नु भएको छैन है, बजेको छैन नि। महँगो गिटार हो तर बजेको छैन। तपाईँहरूले के बुझ्दै हुनुहुन्छ? हुनसक्छ 20 लाखको पनि गिटार हुनसक्छ होला, 20 लाखकै गिटार भयो भने यहाँ यसरी राख्यो भने बज्दैन त्यो। यो गिटारलाई बजाउनुको लागि बजाउने व्यक्ति चाहिन्छ, अनि मात्र बज्छ। अब यो गिटारलाई मैले अहिले बजाएँ भने यो मजाले बज्छ, तर यो गिटारलाई मैले राखिराखेँ भने यो बज्दैन, किनकि एउटा साधन मात्रै हो। तर जब म बजाउँछु तब ऊ बज्छ। दिस इज द सेम विथ लुसिफर। लुसिफर पनि यस्तै नै थियो, ऊ एउटा साधन मात्र थियो, उसलाई परमेश्वरले बजाउनु पर्थ्यो। हालेलुया। परमेश्वरले जबसम्म बजाउँथेन नि, परमेश्वर जब देखा पर्नु हुन्थेन नि, जबसम्म लुसिफर साधन मात्रै थियो, बज्थेन। जसरी गिटार बजेको छैन नि, ऊ पनि बज्थेन। उसको शरीरभरि इन्स्ट्रुमेन्टहरू, साधनहरू जडान गरिएको थियो, तर बज्थेन त्यो। उसलाई बजाउनुको लागि चाहिँ परमेश्वरको महिमा आउनु पर्थ्यो, परमेश्वरको उपस्थिति चाहिन्थ्यो। अनि परमेश्वरले आएर एक झोका दिइसकेपछि चाहिँ उसको शरीरबाट धुनहरू चाहिँ उत्पादन हुन्थ्यो। हालेलुया, आमेन। तर लुसिफरले के सोचे थाहा छ? म आफै बज्न सक्छु। उसले ढाँट्यो, उसले अरू स्वर्गदूतहरूलाई, अरू हेभनली बिङ्सहरूलाई ढाँट्यो, किनकि अरूले परमेश्वरलाई देख्थेन, अरूले परमेश्वरको महिमालाई मात्रै देख्थ्यो। त्यसकारणले उसले के भन्यो भन्दाखेरि म आफै बजिरहेको छु, मै हो, म साधन होइन, म सृजना गर्ने हो।
लुसिफरले म्युजिक सृजना गर्न सक्थेन। सृजना गर्ने क्षमता परमेश्वर बाहेक अरू कसैलाई पनि छैन। लुसिफर एउटा सृजना मात्र थियो र लुसिफरको शरीरमा भएको त्यो साधनहरू जो मैले तपाईँलाई भने, त्यो टिम्ब्रल्स र त्यो पाइप्सहरू, त्यो पर्कसिभ इन्स्ट्रुमेन्ट्सहरू, त्यो विन्डी इन्स्ट्रुमेन्ट्सहरू, अब त्यहाँ लेखिएको मात्र यति हो, तर हामीले जान्दैनौँ करोडौँ अरबौँ प्रकारको कुराहरू थियो होला, मलाई थाहा छैन। कस्तो कस्तो चाहिँ म्युजिकहरू निस्किन्थ्यो होला मलाई थाहा छैन प्रिय। तर लुसिफरलाई बजाउनु पर्थ्यो, अनि लुसिफरलाई बजाउनु चाहिँ परमेश्वरले नै पर्थ्यो। हालेलुया। परमेश्वर आएर एकचोटि फुकिदिइसकेपछि, एकचोटि परमेश्वरको महिमालाई झट्ट रिलिज गरिदिइसकेपछि, त्यो फ्रिक्वेन्सीहरू रिलिज भइसकेपछि यति भयङ्करसँग बज्थ्यो लुसिफर, अनि रवाफ हुन्थ्यो त्यहाँनिर है। हुन त त्यो निस्केको धुनहरू, त्यो निस्केको ग्लोरियस साउन्डहरू, त्यो निस्केको त्यो अद्भुत र भयानक साउन्डहरूले चाहिँ परमेश्वरलाई महिमा दिन पर्ने थियो, परमेश्वरको महिमा हुन पर्ने थियो। तर लुसिफरले के भन्यो भनेर भन्दाखेरि, म आफै बजेको हो, मेरो म्युजिकको स्रोत म आफै हुँ, म आफै बज्दैछु, मैले आफै यो म्युजिकलाई चाहिँ क्रिएट गर्दैछु। अब यो गिटारले चाहिँ अहिले चाहिँ म आफै बज्न सक्छु भनेर भन्यो भने म के भन्छु नि, ल बज त भनेर भन्छु म यसलाई। तर बज्नै सक्दैन, उसलाई मैले बजाउनु पर्छ अनि मात्रै ऊ बज्छ। तर लुसिफरले के सोचे भन्दाखेरि, अब म आफै बज्दैछु, म बज्न सक्छु, मलाई कसैले बजाइराख्नु पर्दैन। नि यहाँबाट हामी के सिक्न सक्छौँ प्रिय? तपाईँ र म बज्न सक्छौँ? सक्दैनौँ। तपाईँ र मेरो शरीरमा हुनसक्छ गिटार बजाउने स्किलहरूलाई जडान गरिएको होला, जसलाई हामी वरदान भन्छौँ। तपाईँ र मलाई मेरो शरीरमा हुनसक्छ प्रार्थना गर्ने वरदानहरू जडान भएको होला, दिने वरदानहरू जडान भएको होला, प्रेम गर्ने वरदानहरू जडान भएको होला, अगमबानी बोल्ने वरदानहरू जडान भएको होला। सबै जति पनि पवित्र आत्माको फल र वरदानहरू छन् ती कुराहरू जडान भएको होला। तर पनि बट स्टिल ह्याभिङ एभ्रिथिङ इन्स्टल्ड, सबै कुरा तपाईसँग हुँदा हुँदै पनि, तपाईसँग ट्यालेन्ट पनि छ, तपाईसँग गिफ्ट पनि छ, तपाईसँग एजुकेसन पनि छ, तपाईसँग एक्सपिरियन्स पनि छ, तपाईँको कुरा मान्छेले पत्याउँछ पनि, तपाईँको कुरामा मान्छेहरूले विश्वास पनि गर्छ। ह्याभिङ एभ्रिथिङ विथ यु, यु स्टिल निड गड टु प्ले यु। तपाईँको जीवनमा तपाईँलाई बजाउनु परमेश्वरको अझै पनि खाँचो पर्छ। सबै कुरा तपाईँको जीवनमा हुँदा हुँदै पनि तपाईँलाई पवित्र आत्माको खाँचो पर्छ, उहाँले नै बजाउनु पर्छ। अब यसरी नसोच्नु होला प्रिय, ए मलाई एकदम मेरो वरदान छ प्रचार गर्ने, म गरिदिइहाल्छु प्रचार। मलाई वरदान छ दिने, म दिइहाल्छु मेरो धनबाट, सम्पत्तिबाट। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरले नबजाइकन जब हामी बज्न थाल्छौँ, लुसिफरले गरेको जस्तै पाप हामी गरिपठाउँछौँ। बुझ्दै हुनुहुन्छ प्रिय? लुसिफरले गरेको जस्तो पाप हामी गरिपठाउँछौँ। हामीले आफैलाई नम्र बनाउनु जरुरी छ। लुसिफरले आफैलाई नम्र बनाउन सकेन त्यो रवाफले गर्दा। जति धेरै दान वरदान तपाईँलाई छ प्रिय, त्यति धेरै नम्र हुनु हामीलाई जरुरी छ। किनकि तपाईँ र ममा भएको दान र वरदान, तपाईँ र ममा भएको वर्कम्यानसिप, त्यो कारिगरीपन, त्यो ट्यालेन्ट, त्यो गिफ्ट, त्यो स्ट्रेन्थ, तपाईँको बल, तपाईँको शक्ति, तपाईँको के भन्नुहुन्छ प्रिय, तपाईँ आफैलाई हेर्दा तपाईँले के कुरामा तपाईँलाई बलियो भेटाउनुहुन्छ, त्यो सबै कुराहरू परमेश्वरले तपाईँलाई दिनुभएको, अनि त्यो सब
सबै कुराहरूलाई बजाउनको लागि परमेश्वर चाहिन्छ। त्यो सबै कुराहरूलाई इन्स्पायर गर्नको लागि पवित्र आत्मा चाहिन्छ। त्यो सबै कुराहरूबाट जति पनि काम तपाईँले गर्नुहुन्छ त्यहाँ पवित्र आत्माको अभिषेक चाहिन्छ, पवित्र आत्माको इन्सपिरेसन चाहिन्छ, प्रेरणा चाहिन्छ। उहाँले ड्राइभ गर्नुपर्छ, उहाँले मोटिभेट गर्नुपर्छ। अनि जब हामी पवित्र आत्माबाट चल्छौँ तब हामी परमेश्वरबाट बजाइएका ठहर्छौँ। अनि त्यसले चाहिँ परमेश्वरको निम्ति रवाफलाई सृजना गर्छ। होइन भने लुसिफर जस्तै आफ्नो निम्ति रवाफ सृजना हामी गर्न थाल्छौँ। अनि त्यस पछाडि हामी पनि भन्न थाल्छौँ, ए म पनि कम त छैन है, आज पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्न, तर मैले यस्तो प्रार्थना गर्दै कि मान्छेहरू निको भयो। त्यस्तो प्रकारको सोच हामीमा आउन सक्छ, आउन थाल्छ। अनि त्यसले चाहिँ हामीलाई धेरै दिन टिकाउँदैन। मैले यस्तो वर्शिप लिड गरिदिएँ आज, पवित्र आत्माको महसुस चाहिँ मलाई त्यति भएको थिएन, तर मान्छेहरू डङडङ लड्न थाल्यो। डेन्जरस छ प्रिय। परमेश्वरको महिमासँग खेल्ने काम हामीले गर्नु हुँदैन। जब तपाईँ र म परमेश्वरको महिमालाई चोर्ने काम गर्न थाल्छौँ, खेल्ने काम गर्न थाल्छौँ, खेलवाड गर्न थाल्छौँ, रिस्की हुनसक्छ हाम्रो लागि। लुसिफरको नाम यशाया 14 अध्यायको 12 मा हिब्रूमा हेलल भनेर भनिन्छ। मैले तपाईँहरूलाई भनिसकेँ। हेललको अर्थ हो टु साइन फोर्थ, टु साइन फोर्थ, चम्किदिनु, चम्किदिनु। उसको नामको अर्थ नै के हो भन्दाखेरि कसैले उसलाई पछाडिबाट ज्योति दिनुपर्छ अनि ऊ चाहिँ चम्किदिनुपर्छ। उसको नामको अर्थ नै टु साइन फोर्थ, आफै चम्किने होइन, आफूसँग केही पनि सोर्स छैन चम्किनको लागि, तर कसैले उसलाई पछाडिबाट बत्ती बाल्दिएपछि, कसैले आएर उसलाई पछाडिबाट फुकिदिएपछि ऊ बज्न थाल्छ, कसैले आएर उसलाई पछाडिबाट ज्योति दिएपछि ऊ चम्किन थाल्छ। टु साइन फोर्थ, ब्राइट स्टार, मर्निङ स्टार, ब्राइटनेस। किनकि परमेश्वरको ज्योतिले उसलाई चम्काउँथ्यो, परमेश्वरको महिमाले उसलाई बजाउँथ्यो, परमेश्वरको उपस्थितिले उसको जीवनबाट धुनहरू निकाल्थ्यो उहाँको महिमाको लागि। ऊ आफै बज्न सक्थेन, तर परमेश्वरले बजाउनु पर्थ्यो। तर उसले के भने, म बज्न सक्छु, मै बज्दैछु, तिमीले परमेश्वरलाई हेरिराख्नु पर्दैन। हियर आई एम, म यहाँ छु, मलाई हेर। डरलाग्दो गल्ती हुन्छ कतिचोटि हाम्रो जीवनमा सेवकाई गर्दै गर्दाखेरि। हामी पास्टर अगुवाहरूको, वर्शिप लिडरहरूको अगाडि उभिने व्यक्तिहरूको काम चाहिँ हुन्छ बिचमा बसेर परमेश्वरलाई, दुलहालाई दुलहीसँग भेटाउने काम हाम्रो हुनुपर्ने हो। तर कतिचोटि हामीले के भन्छौँ भन्दाखेरि, दुलही हो, मै हो दुलहा, मलाई हेर। प्रभुलाई हामी लुकाइदिन्छौँ पछाडि, होइन? प्रभुलाई लुकाएर हामी हिरो बन्छौँ। कतिचोटि हाम्रो व्यवहारले हामी त्यो गरिरहेका हुन्छौँ। प्रभु आउनुको लागि तयारी भइरहेको हुन्छ, तर प्रभुलाई हामी आउन दिँदैनौँ। हाम्रो स्किलहरूलाई हामी यति साह्रो डिस्प्ले गरिदिन्छौँ कि सबै मान्छेहरूको एटेन्सन हामीतिर हुन थाल्छ। हाम्रो हर कुराहरूलाई हामी यति साह्रो डिस्प्ले गर्छौँ कि कतिचोटि हामी घट्नु त कता हो कता, प्रभुलाई घटाएर हामी बढिरहेका हुन्छौँ। लुसिफरले गरेको अधर्म त्यही नै थियो। म आफै हो है, मलाई कसैले बजाइरहेको छैन, मै हो, मलाई हेर। धोकामा नपरौँ प्रिय हो। हामी आफैले आफैलाई बजाउन सक्दैनौँ। हामी उहाँको निम्ति साधनहरू हौँ, उहाँको महिमाको निम्ति हामी बनाइएका हौँ। उहाँको महिमाको निम्ति तपाईँ र मलाई उहाँले विभिन्न प्रकारका दान र वरदानहरू जडान गरिदिनु भएको छ। उहाँको महिमाको निम्ति तपाईँहरूलाई विभिन्न प्रकारको ब्याकग्राउन्डहरूमा तपाईँ जन्मिनु भएको छ र हुर्किनु भएको छ। उहाँको महिमाको निम्ति विभिन्न प्रकारको अमेजिङ स्टोरिजहरू तपाईँको जीवनमा छ। त्यो स्टोरी तपाईँले भन्दै गर्दाखेरि परमेश्वरले मेरो जीवनलाई यस्तो प्रकारको स्टोरी दिनुभएको छ। हालेलुया। म पापमा थिएँ, म धर्ममा थिएँ, तर यति डरलाग्दो प्रार्थना गरेँ, म प्रार्थना गरेर बाहिर निस्केँ भनिरहेका हुन्छ हामी कतिचोटि, होइन प्रिय?
प्रभुले तपाईँलाई बाहिर निक्लिने अनुग्रह नगर्नु भएको भए तपाईँको प्रार्थनाले तपाईँ बाहिर निस्किनु सक्नुहुने थिएन। जब तपाईँले आफ्नो स्टोरी भनिराख्नु भएको छ नि, याद गर्नुहोस् प्रिय, तपाईँ बज्न सक्नुहुन्न, म बज्न सक्दिनँ। प्रभुले बजाउनु पर्छ अनि मात्रै। आज यो टिचिङ दिनुको लागि म यहाँ आइपुगेको छु। म आएर होइन, म बाटोमा आज बाहिर निस्किँदाखेरि सायद घरै नआउने सक्ने पनि हुने थियो होला। प्रभुले यहाँ ल्याउनु भयो। हालेलुया, प्रभुले यहाँ ल्याउनु भयो। आज मैले यो टिचिङ दिइरहेको थिएँ, प्रभुले नचाहनु भएकोमा मैले यो टिचिङ दिन सक्ने थिइनँ। यो ज्ञान बुद्धि मलाई प्रभुले दिनुभयो, त्यस कारणले गर्दाखेरि मैले दिन सकिरहेको छु। अनि प्रभुलाई महिमा भइकोस्। मेरो केही पनि छैन यसमा। आई डोन्ट हेभ एनी कन्ट्रिब्युसन, केही पनि छैन प्रिय। इट्स अल अबाउट हिम। सबै कुरा उहाँको बारेमा हो। इट अल स्टार्टेड विथ हिम। सबै कुरा उहाँबाट सुरु भयो। सबै कुरा उहाँकै लागि भइराखेको छ र हुनुपर्छ। तपाईँको सङ्घर्ष, तपाईँको खुसीको कुराहरू, तपाईँको सफलता र तपाईँको असफलता, सब थोक उहाँबाटै हो। तपाईँहरूको मनमा केही कौतूहलता पनि भइरहेको होला, केही जिज्ञासा पनि भइरहेको होला। त्यसो भए स्वर्गमा वर्शिप लिडर चाहिँ को थियो त भनेर भन्दै हुनुहुन्छ भने हिब्रूको किताब पढ्नुहोस्। र यसको अर्कै छुट्टै टिचिङ छ, हामी त्यतातिर जान सक्दैनौँ, हामीसँग समय छैन। तर हिब्रूको किताब तपाईँहरूले राम्रोसँग पढ्नु भएछ भने स्वर्गको वर्शिप लिडर चाहिँ को थियो तपाईँहरूले बुझ्नुहुन्छ। हालेलुया, आमेन। कतिजना आशिषित हुँदै हुनुहुन्छ? हात उठाउनुहोस् त। अब यतिखेर म तपाईँहरूलाई लुसिफरको गौरवको स्रोतको बारेमा केही कुरा गर्न चाहन्छु। अन्त मैले यो कुराहरू अलरेडी तपाईँहरूसँग गरिसकेको छु। लुसिफर एकदमै गौरवमय थियो, किनकि परमेश्वर आफैले भन्नुभयो कि कति भयङ्कर सृष्टि रहेछ लुसिफर। म फेरि एकचोटि तपाईँहरूलाई रिमाइन्डरको लागि पढिदिन चाहन्छु। त त सिद्धताको नमुना थिस, बुद्धिले पूर्ण, सर्वाङ्ग सुन्दर। सिद्धताको नमुना, बुद्धिले पूर्ण, फुल अफ विजडम, पर्फेक्ट इन ब्युटी, सर्वाङ्ग सुन्दर। तँभन्दा सुन्दर कोही पनि थिएन। अनि यो सर्वाङ्ग सुन्दरपन, यो सम्पूर्णताको बुद्धि, यो गौरव, यो महिमा, यो रवाफ, यो इज्जत, यो उसको स्प्लेन्डर, द ब्युटी अफ हिज स्प्लेन्डर, द स्प्लेन्डर अफ हिज ब्युटी को त्यो कुराहरू, त्यो उसको रवाफ, उसको त्यो गौरवको स्रोत चाहिँ प्रिय को थियो? लुसिफर आफै होइन। लुसिफर आफैमा केही पनि थिएन। तपाईँ र मैले अस्ति लुसिफरको शरीरमा जडान भएका ती 9वटा पत्थरहरूको कुरा गरिरहेका छौँ। त्यो 9वटा पत्थरहरूबाट ज्योतिहरू चाहिँ छरिनु पर्थ्यो, छरिन्थ्यो, डिस्पर्स हुन्थ्यो, रिफ्लेक्ट हुन्थ्यो, रिफ्र्याक्ट हुन्थ्यो, अमेजिङ कलर्सहरू त्यसले निकाल्थ्यो, परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्ने काम गर्थे। अनि त्यो सबै महिमा, त्यो सबै कलर्सहरू, त्यो सबै लाइटहरू चाहिँ को लागि स्रोत चाहिन्थ्यो, ऊ बल्नको लागि। मैले तपाईँहरूलाई भनिसकेँ, तपाईँले गुगल गर्नुभयो भने डायमन्ड आफै चम्किन्छ भनेर सोध्नुभयो भने गुगलले तपाईँलाई भन्छ चम्किनु सक्दैन। डायमन्ड चम्किनको लागि स्रोत चाहिन्छ, लाइटको सोर्स चाहिन्छ। जब बत्ती दिइन्छ डायमन्डलाई तब ऊ यति डरलाग्दो चम्किन्छ, त्यो बत्ती पनि देख्नु छोड्छौँ हामी। त्यस्तो खालके क्वालिटी हुन्छ उमा, हिरामा अमेजिङ प्रकारले चम्किन थाल्छ ज्योतिहरू। उसको शरीरको बनावट त्यस्तो हुन्छ, उसको शरीरको प्रपर्टी त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि लुसिफर यो इन्स्ट्रुमेन्ट जस्तै बसिराख्थ्यो। अनि परमेश्वर आउनुहुन्छ,
परमेश्वर आएर एक झोका दिनुहुन्छ अनि त्यस पछाडि उसको शरीरबाट त्यो ज्योतिहरू चम्किन थाल्छ, त्यसपछि उसको शरीर त्यो बज्न थाल्छ। तर जबसम्म परमेश्वर आउनु हुने थिएन तबसम्म ऊ बज्न पनि सक्ने थिएन र ऊ कुनै ज्योति पनि सृजना उसले गर्न सक्ने थिएन। ऊ चाहिँ युजलेस थियो, काम नलाग्ने थियो। एउटा हिरालाई तपाईँले अँध्यारो कोठामा राख्नु भयो भने मैले तपाईँलाई भनिसकेँ, हिरा तपाईँको लागि हानिकारक हुन सक्छ। हिराको केही महत्त्व हुँदैन त्यो अँध्यारो कोठामा। हिराको महत्त्व, हिरालाई महत्त्वमा ल्याउनको लागि बत्ती बाल्न पर्छ। हिरालाई एउटा मुहान, एउटा स्रोत चाहिन्छ ज्योति दिनको लागि। अनि लुसिफरको शरीर पनि त्यस्तै थियो। लुसिफरलाई स्रोतको खाँचो पर्थ्यो, लुसिफर बल्नको लागि स्रोत चाहिन्थ्यो। अनि त्यो बाल्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्थ्यो। परमेश्वरको महिमाको त्यो फ्रिक्वेन्सीहरूले, परमेश्वरको महिमाको त्यो झोकाहरूले त्यो व्यक्ति चाहिँ बल्ने र बज्ने काम गर्दथ्यो। तपाईँ र मेरो जीवन पनि एक्ज्याक्टली आज त्यस्तै छ प्रियो। तपाईँ र म चाहिँ अँध्यारो कोठामा चाहिँ परमेश्वर र पवित्र आत्माको ज्योति छैन भने तपाईँ र म, हाम्रो सेवकाई, हाम्रो गिफ्ट र ट्यालेन्टहरू हानिकारक हुन सक्छ। तर जब उहाँको ज्योति पर्छ, अनि परमेश्वरको ज्योति चाहिँ कसले दिन्छ तपाईँ र मलाई? आज पवित्र आत्माले दिनुहुन्छ। पवित्र स्थानको मैले पहिला तपाईँहरूलाई भनिसकेको छु सुरुको समयहरूमा। पवित्र स्थानभित्र जब हामी येशूसँग डेट गर्ने टेबलमा बसिरहेका हुन्छौँ, त्यो पवित्र स्थानभित्र त्यहाँनिर ज्योति आउने स्रोत एउटै मात्रै हुन्छ, त्यो सामदान। त्यो सामदान त्यो बलिरहेको छ दिन रात। अनि त्यो सामदानले चाहिँ हामीलाई येशूसँग सम्बन्धमा आउनुको लागि ज्योति दिन्छ प्रियो। येशूसँग घनिष्ठ सम्बन्धको लागि सामदानबाट ज्योति दिन्छ पवित्र स्थानभित्र। अनि त्यो सामदान चाहिँ हो पवित्र आत्मा। आज तपाईँ र मेरो जीवनमा पवित्र आत्माको उपस्थिति छैन, पवित्र आत्माको प्रेरणा छैन, पवित्र आत्माको अभिषेक हामीमा छैन भने हामी त्यो ढुङ्गा जस्तै, त्यो रत्न जस्तै हामी हार्मफुल, हानिकारक बन्न सक्छौँ। हाम्रो आफ्नो लागि, मण्डलीको लागि, पुरा इसाई समाजको लागि। यस कारणले गर्दाखेरि आफैलाई परमेश्वरको स्रोतसँग जोड्नु जरुरी छ। आमेन। जब जब तपाईँ जिउनुहुन्छ, तपाईँ जे पनि गर्नुहुन्छ, प्रभुलाई तपाईँले भन्नुहोस्, प्रभु म केही पनि होइन, तपाईँद्वारा म जिउँदैछु। तपाईँले नै मलाई सुरुवात गर्नुभयो, तपाईँमा नै मेरो अन्त छ, तपाईँबाट नै म बाँचिरहेको छु र मबाट जे पनि कुराहरू उत्पादन हुन्छ त्यो पनि तपाईँतिरै फर्किएको होस्। त्यो प्रकारको नम्रताको डिपेन्डेन्ट लाइफस्टाइल, मिनिस्ट्री स्टाइल, सेवकाईको स्टाइल हाम्रो हुनुपर्छ। त्यसलाई चाहिँ भनिन्छ परमेश्वरबाट बजाइएको, परमेश्वरबाट इन्स्पायर गरिएको। हालेलुया। लुसिफरको गल्तीमा हामी नफस्यौँ। र अर्को कुरा, हिराको कुरा गर्दै गर्दाखेरि, हिरा त्यतिखेर मात्रै हिरा हुन्छ जतिखेर उसलाई कसैले त्यो कुनाबाट निकाल्छ, त्यो गहिरो ठाउँबाट। तर त्यो गहिरो ठाउँभित्रबाट कसैले खर्च गरेर निकालेन भने त्यो संसार टलिन्जेलसम्म त्यो त्यहीँ भित्र नै हुन्छ। संसार टलिसकेपछि हिराको केही काम पनि छैन। त्यो पहाडभित्र अहिले पनि कति होला नि हिराको आँखा, अब त्यसको केही भ्याल्यु छैन, किनकि त्यो बाहिर आएको छैन, मान्छेको हातमा परेको छैन, कसैले देखेको छैन, कसैले उमाथि खर्च गरेको छैन नि त, होइन? तपाईँ र म पनि त्यस्तै हो। तपाईँ र मलाई यीशुले के भन्नुभयो? एफिसी 1:4 उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। हालेलुया। हेर्नुहोस् त, उहाँले चुन्नुभयो, उहाँले तलबाट हामीलाई खोजेर निकाल्नु भयो। हामी तल थियौँ, गाडिएका थियौँ, पिलिएका थियौँ, अन्धकारमा थियौँ, दलदली हिलोमा थियौँ, शैतानको
बन्धनमा थियौँ, श्रापमा थियौँ, हरेक प्रकारको आशाविहीन र निराशाको भित्र हामी जखडिएर बसेका थियौँ। हाम्रो लागि कुनै आशा थिएन। तर संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई चुन्नुभयो उहाँको हुनको लागि। त्यसकारणले गर्दा उहाँले हामीलाई त्यो गहिरो हिरा जस्तै तल गएर धेरै पैसा खर्च गर्नुपर्छ हिराको एक्सकेभेसन गर्दाखेरि। हिराको कम्पनीहरूले धेरै खर्च गर्छ, किनकि धेरै पहाडहरू तोड्दै जानुपर्छ, धेरै खर्च हुन्छ, धेरै मान्छे मर्छ, धेरै रिस्की हुन्छ। तपाईँ र मलाई पनि त्यो भित्रबाट बाहिर निकाल्नको लागि परमेश्वरले ठुलो खर्च गर्नुभएको छ उहाँको पुत्रलाई दिएर। आमेन। न त तपाईँ र म त त्यो पहाडको त्यो मुनि कसले कहिले पनि नदेख्ने ठाउँमा बिचारा भनेर हाम्रो जिन्दगी सिद्धिन्थ्यो, अनि अनन्तता पनि हाम्रो बिचारामै बित्थ्यो। तर उहाँले धेरै ठुलो खर्च गरेर नि हामीलाई त्यहाँबाट निकाल्नु भएको। हाम्रो पनि केही भ्यालु थिएन, हामी त्यो हिरा जस्तै तल भएको भएदेखि। तर उहाँले हामीलाई बाहिर निकाल्नु भयो, अन्धकारबाट ज्योतिमा ल्याउनु भयो। र आज हाम्रो के छ? अस्तित्व छ, हाम्रो पहिचान छ, हाम्रो आशा छ। हामी जिउन सक्छौँ, हामी बाँच्न सक्छौँ, र हामी अरूलाई बचाउन सक्छौँ, अरूलाई जीवन देखाउन सक्छौँ, अरूको निम्ति आशिषको कारण बन्न सक्छौँ, ज्योति भएर जिउन सक्छौँ, नुन भएर जिउन सक्छौँ। तर उहाँले हामीलाई ननिकाल्नु भएको भएदेखि आज हेर्नुहोस् त, संसारमा मान्छेहरू करोडौँ खर्च गरिरहेका छन् साँचो परमेश्वरलाई खोज्नका लागि, तीर्थयात्रा गरिरहेका छन्, कति पैसा खर्च गरेका छन्। तर सबैले तपाईँ र मैले जस्तो सजिलोसँगले परमेश्वरलाई भेटाएका छैनन् प्रिय। म तपाईँलाई अर्को प्रकारले भन्न चाहन्छु। यीशुले भन्नुभयो योना 15:16 मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने। हालेलुया। तपाईँ र मैले त कहिले चुन्नै सक्ने थिएनौँ, किनकि हामीलाई कसरी थाहा हुन्थ्यो उहाँ सत्य परमेश्वर हुनुहुन्छ? कसरी थाहा हुन्थ्यो प्रिय? आज यदि त्यति सजिलोसँगले मान्छेले खोजेर भेटाउन सक्ने भएको भएदेखि आज यति अरबौँ मान्छेले, यो विभिन्न धर्महरू निक्लेको कारण पनि त्यही नै हो। उनीहरू पनि सत्य परमेश्वरको खोजीमा छन्। सत्य ईश्वर चाहिँ को भन्ने कुराको एक्सप्लोर गरि नै रहेको छ विचार। उहाँहरूको पनि खोजी त एकदमै राम्रो खोजी हो नि। तर बाइबलले स्पष्टसँगले भन्छ होइन होइन, तिमीले खोजेर मलाई भेटाएको होइन, मैले तिमीलाई चुनेको हो। मैले चाहिँ तिमीलाई अरबौँबाट चुनेको हो। गलत फहमीमा नपर, मिसअन्डरस्ट्यान्ड नगर। तिमीले मलाई चुनेको होइन, मैले चुनेको तिमीलाई। आई चोज यु। त्यही भएर तिमी त्यति तल अन्धकारको खाडीबाट तिमीहरू निकालिएर ज्योतिमा ल्याइएका छौ। हालेलुया। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्ति गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। वाह, वन्डरफुल प्रमिस। कस्तो अचम्मको आशाको कुरा छ तपाईहरु मेरो लागि। हामी पनि त्यो हिरा जस्तो काम नलाग्ने भएर कुन दुलोमा कुन कुनामा हामी चेप्टेर बसिरहेका थियौं, तर उहाँले ठुलो मूलमा हामीलाई छुटाउनु भएको छ। विदाउट हिम, उहाँ बिना पनि हामी केही गर्न सक्दैनौं। नसोचौं पनि। र म तपाईहरुलाई स्पेसिफिकली पर्टिकुलरली के भन्न चाहन्छु भन्दाखेरि सेवकाईको कुरा मात्रै होइन, सेवकाईको कुरामा मात्र होइन, प्रभुसँगको सम्बन्धको कुरामा मात्र होइन, इभन तपाईको लाइफ जिउने कुरामा पनि इट्स द सेम। जब हामी परमेश्वरमा निर्भर हुन्छौं, यो डक्ट्रिनलाई, यो सिद्धान्तलाई हामी बुझ्छौं, यो सिद्धान्त भने चाहिँ परमेश्वरको हृदयलाई जब हामी बुझ्छौं, तब हामी हाम्रो जीवनमा सफल बन्न सक्छौं, तब हामी हाम्रो व्यापारमा सफल बन्न सक्छौं। तपाई के गर्दै हुनुहुन्छ? कहाँ हुनुहुन्छ जीवनमा? तपाई परमेश्वरसँगको सम्बन्धमा सफल बन्न सक्नुहुन्छ, धेरै फल फलाउन सक्नुहुन्छ, यो सत्यतालाई बुझ्नुभयो भने। तर कतिचोटि हामी
सेवकाईको लागि भनिएको होला त्यो कुरा त। तर जीवन जिउने कुराहरू, पारिवारिक कुराहरू त हामीले आफ्नै शक्ति र बलमा गर्नुपर्छ होला भनेर हामी मिसअन्डरस्ट्यान्ड, हामीले गलत बुझिरहेका हुन्छौँ। तपाईँ र मेरो जीवन नै मिनिस्ट्री हो। हालेलुया। म तपाईँलाई यसरी भन्न चाहन्छु, तपाईँ जीवनमा सफल हुनुभयो भने परमेश्वरको लागि ठुलो मिनिस्ट्री हो त्यो। हालेलुया। तपाईँ सेवकाईमै गएर म चाहिँ अब मिनिस्ट्री गर्नु भनेको चाहिँ सेवकाईमै रहेछ, अब कामसाम छोडेर सेवकाई नै गर्छु भनेर भन्नुभयो भने तपाईँले गल्ती बुझिराख्नु भएको छ। तपाईँ टिचर हुनुहुन्छ, प्रभुमा भरोसा राखेर अहिले मैले सिकाएको कुराहरूमा तपाईँ निर्भर भएर, प्रभु म जे पनि छु तपाईँबाट छु, तपाईँमा निर्भर छु, एभ्री डे म जे पनि गर्छु, तपाईँबाट मलाई शक्ति दिनुहोस्। म मेरो कारणले होइन, तर तपाईँबाट म जिउन चाहन्छु। र मैले मेरो जीवनमा गरेको हरेक प्राप्तिहरू, हरेक सफलताहरू जब म पाउँछु, त्यसले तपाईँको महिमा होस् भन्ने प्रकारको जीवनशैलीमा, निर्भरताको जीवनशैलीमा हामी जीवन जिउन जब सुरु गर्छौँ नि, तपाईँले तपाईँको टिचरको काममा तपाईँ एकदमै एक्सेल गरेर तपाईँले ठुलो उपलब्धि गर्नुहुन्छ। अनि तपाईँलाई परमेश्वरले धेरै सन्तुष्टि दिनुहुन्छ, धेरै धन सम्पत्ति दिनुहुन्छ त्यहीँनिर। अनि जब तपाईँ सफल हुनुहुन्छ, तपाईँले ठुलो मिनिस्ट्री गर्नुहुन्छ। तपाईँको सफलता नै परमेश्वरको निम्ति सेवकाई हो। हालेलुया, आमेन। तपाईँले सेवकाई भनेको कसरी बुझिराख्नु भएको छ? तपाईँले धेरै सफल हुनुहोस्, प्रभु खुसी हुनुहुन्छ। वाह, मेरा छोराछोरीहरू सफल भयो। किन थाहा छ? किनकि उहाँको प्रतिज्ञा छ, तिमीहरू धेरै फल फलाएर तिमीहरू मेरा चेलाहरू हो भन्ने तिमीहरूले प्रमाणित गर्नेछौ। हालेलुया। फल फलाउनु चाहिँ सेवकाई गर्नु हो। आत्मै बचाउनु मात्र सेवकाई होइन। तपाईँ आशिषित हुनु ठुलो सेवकाई हो। तपाईँले धेरै धन कमाउनु धेरै ठुलो सेवकाई हो। किनकि तपाईँले रहस्यलाई बुझ्नु भएको छ नि। अनि तपाईँको त्यो धनको रवाफले तपाईँले परमेश्वरलाई आराधना गर्नुहुन्छ। मण्डली आशिषित हुन्छन्, धेरै गरिब दुखीहरू आशिषित हुन्छन्। किनकि तपाईँ जो परमेश्वरको आराधक हुनको लागि परमेश्वरमा निर्भर भएर तपाईँले धन आर्जन गर्नुहुन्छ, त्यो धनको रवाफले परमेश्वरलाई महिमा र प्रशंसा गरिरहेको हुन्छ। तपाईँ एक्लैको लागि स्वार्थीपना, तपाईँको स्वार्थीपना पुरा गर्नको लागि धन सम्पत्ति तपाईँमा कन्फाइन्ड भइरहेको हुँदैन। तपाईँको धन सम्पत्ति अरूको निम्ति आशिषको कारण बनिरहेको हुन्छ नि त। हालेलुया, प्रेज द लर्ड। सबैजना धनी हुनुहोस्। हालेलुया, आमेन। सबजना धनी हुनुहोस्। हामी परमेश्वरको छोराछोरी धनी हुनुपर्छ। एउटा भनाइ छ, गरिब परिवारमा जन्मिनु चाहिँ गलत होइन अरे। गरिब परिवारमा जन्म लिनु गलत होइन, तर गरिबै भएर मर्नु चाहिँ ठुलो गल्ती हो है। याद गर्नुहोस्। किनकि तपाईँ गरिब परिवारमा जन्मिनु भयो भने त तपाईँको दोष होइन नि त त्यो। अब गरिब परिवारमा जन्मिनु भयो, तर तपाईँको जीवन तपाईँको हातमा छ। परमेश्वरको वचनलाई पक्रेर तपाईँ धनी बन्नु सक्नुहुन्छ, तपाईँको निर्णयको कुरा। तर तपाईँ गरिबै भएर मर्नु भयो भने चाहिँ त्यो तपाईँकै दोष। हामी धनी हुनुपर्छ। आमेन। मण्डलीहरू धनी धनी मान्छेले भरिनुपर्छ। हालेलुया। किनकि हामी धेरै गरिबहरूलाई सहायता गर्न सक्छौँ, प्रभुको राज्यमा ल्याउन सक्छौँ, आशिष दिन सक्छौँ। मण्डलीलाई कति धेरै पैसा रुपियाँको खाँचोहरू पर्छ, कति धेरै मिसनहरूमा हामी हिँड्न पर्छ है, कति धेरै पैसा रुपियाँको खाँचो पर्छ। सबजना धनी हुनुपर्छ। हालेलुया, प्रेज द लर्ड। कतिजनालाई धनी हुनु मन लाग्छ? हात उठाउनु त। यो नराम्रो कुरा होइन धनी हुनु मन लाग्नु। धनले मात्तिनु चाहिँ नराम्रो कुरा हो, धनले चलाइनु चाहिँ नराम्रो कुरा हो, तर धनी हुनु चाहिँ परमेश्वरको आशिष हो त्यो। किनकि परमेश्वरले आफ्नो जनहरूलाई मिठो निन्द्रा दिनुहुन्छ अरे क्या। बिहानै छिटो उठेर काममा जानु, बेलुका पसिना भएर ढिलो सुत्नु आउनु पनि त्यो पनि आशिष होइन। किनकि उहाँले आफ्नो जनहरूलाई मिठो निन्द्रा दिनुहुन्छ अरे। भन्नुको अर्थ चाहिँ आनन्दको सुताई उहाँले हामीलाई दिनुहुन्छ। मैले किन यो तपाईँहरूलाई भने भन्दाखेरि निर्भरताको विषयमा मैले तपाईँहरूलाई यो कुरा भन्दैछु। जब हामी प्रभुमा निर्भर हुन्छौँ, हामी आशिषित हुन्छौँ।
जब हामी लुसिफरले जस्तो म आफै बज्न सक्छु, म आफै बल्न सक्छु, म आफै चम्किन सक्छु भन्ने सोच हामीमा आउँछ, तब हामी हाम्रो रवाफसँग हामी पनि खसालिन्छौँ। अनि त्यो प्रभुलाई मन पर्दैन। हामी खसालिनु हुँदैन, तर हामी माथि जानुपर्छ, हामी उचालिँदै जानुपर्छ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। यूहन्ना सुसमाचार 15:4 स्पष्ट छ। ममा रह, सिम्पल छ, फल फलाउन सक्छौ। हाम्रो टिचरले एउटा उदाहरण भन्नुभएको थियो यो विषयलाई लिएर, मलाई खुब मनपर्छ त्यो। एक दिन स्टुडेन्टहरूलाई, बाइबलको स्टुडेन्टहरूलाई अङ्गुरको खेती भएको ठाउँमा लिएर गएछ। अनि सबै स्टुडेन्टहरूलाई सुन्न लाएछ। सुन है सुन, यो अङ्गुरको बोटहरूले एकदमै भरमग्दुर काम गरिरहेको छ, भयङ्कर डरलाग्दो मेहनत गरिरहेको छ। सुन सुन है, तिमीहरूले सुन। सुन्यौ तिमीहरूले? खै हामीले त केही सुनेन आवाज त। तर अबको 3 महिनामा आउँदाखेरि यो अङ्गुरको हाँगामा धेरै फल लागिरहेको हुन्छ। उनीहरूले मेहनत गर्दैनन् र परिश्रम पनि गर्दैनन्, तर सिम्पली त्यो हाँगाहरू बोटमा टाँसिएर बसेको कारणले गर्दाखेरि उनीहरूले फल फलाउन सक्छ। आमेन। परमेश्वरले हामीलाई सजिलो उपाय दिनुभएको छ। उहाँको सिद्धान्तलाई हामीले बुझ्यौँ भने हामी धेरै आशिषित हुन सक्छौँ। हर कुरामा, हाम्रो सेवाकाईमा, हाम्रो विचार र सोचाइमा, हाम्रो आर्थिक कुराहरूमा, सबै कुराहरूमा, पारिवारिक कुराहरूमा हामी धेरै फल फलाउन सक्छौँ। उहाँमा निर्भर भएर बस्ने, उहाँमा टाँसिएर जब हामी बस्छौँ तब हामीले फल फलाउन सक्छौँ। किनकि उहाँको स्रोत कहिले पनि सिद्धिँदैन। कतिजना हामीले हाम्रो भरोसाहरू यस्तो ठाउँतिर राख्छौँ कि जहाँनिर सिद्धिन्छ क्या। फेरि हामीले हाम्रो स्रोत खोज्नुपर्ने हुन्छ, फेरि त्यहाँ पनि सिद्धिन्छ, फेरि खोज्नुपर्ने हुन्छ। तर जब हामी परमेश्वरमा कनेक्टेड भएर बस्छौँ तब परमेश्वरको स्रोत कहिले पनि सिद्धिँदैन हाम्रो लागि। उहाँको अनन्तताको खाडीबाट, अनन्तताको गहिराईबाट उहाँको स्रोत हाम्रो जीवनमा बगि नै राख्छ, बगि नै राख्छ, बगि नै राख्छ। हालेलुया। अनन्तताको स्रोतबाट है प्रिय, कहिले नसिद्धिने स्रोतबाट उहाँले हामीलाई आशिषहरू बगाउनुहुन्छ। हाम्रो सेवाकाईमा, हाम्रो दान वरदानमा, हाम्रो परिवारमा, हाम्रो आर्थिक कुराहरूमा। तर हामीले गर्नु के पर्छ? सिम्पली प्रभुमा टाँसिएर बस्नुपर्छ र उहाँमा निर्भर हुनपर्छ। लुसिफरले परमेश्वरमा निर्भर गर्न छोडे। उसले भन्न थाले कि मै हो, म आफैले सृजना गरेको यो, मेरो रवाफ हो यो, मेरो लागि स्रोत कोही पनि छैन, मेरो स्रोत म आफै हुँ भनेर जब उसले भन्न थाल्यो, परमेश्वरले उसलाई सधैँको लागि त्यसको रवाफसँगै, त्यो नक्कली रवाफसँग खसालिदिनु भयो। Until the day the iniquity was found in you, you were perfect. जबसम्म तिमीमा अधर्म भेटाइएको थिएन तबसम्म तिमी सिद्ध थियौ। किनकि मेरो महिमा बगिरहेको थियो, कहिले नसिद्धिने महिमा, अनन्तताबाट बगिरहेको थियो। तिम्रो रवाफ पनि थियो, तिम्रो इज्जत पनि थियो, तिम्रो सब थोक थियो। तर जब तिमीमा अधर्म भेटाइयो तब त्यो स्रोत बन्द मैले गरिदिएँ। र अब बज, ल अब बज, तिमी बच्छौ, बज, बल्छौ, ल अब बल।
लुसिफरले अन्धकारको काम गर्नुको कारणै त्यही हो आज, किनकि उसलाई ज्योतिदेखि सख्त नफरत छ, किनकि ऊ त भयङ्कर डरलाग्दो ज्योतिमा बसेको मान्छे हो। आज उसले अन्धकारमा काम गर्नु खोज्छ, अँध्यारोमा काम गर्नु खोज्छ, अन्धकारलाई रुचाउँछ उसले। किन? ज्योतिदेखि नफरत छ उसलाई। उसले सोचेको थियो मैले ज्योति उत्पादन गर्न सक्छु, तर फेल भयो, उत्पादन गर्न सकेन, किनकि ऊ एउटा सृष्टि मात्र थियो, ऊ एउटा साधन मात्र थियो। उसलाई बल्नको लागि परमेश्वरको जरुरत पर्थ्यो। यो इन्स्ट्रुमेन्ट जो लुसिफरको शरीरमा धेरै साधनहरू थिए जो बच्दथ्यो, एक दिन एउटा मान्छेको जीवनमा एउटा भएको घटना म तपाईँहरूलाई बताउन चाहन्छु र म अन्त्य गर्न चाहन्छु। एउटा पुरानो घर बिक्रीमा रहेछ, धेरै पुरानो घर बिक्रीमा रहेछ र त्यो घर कुनै व्यक्तिले किन्यो। कुनै व्यक्तिले किन्दाखेरि पुराना सामानहरू, थोत्रे थाङ्ने सामानहरू सबै जम्मा गरेर ट्रास गरिरहेको थियो, फ्याँकिरहेको थियो। अनि त्यहाँ एउटा भायोलिन पनि रहेछ, एउटा भायोलिन, थोत्रे बजाउने भायोलिन पनि एउटा भेटेछ त्यो व्यक्तिले। अनि त्यो व्यक्तिले लगेर खोइ सफा गरे के गरे मलाई थाहा छैन, लगेर उसले $5 बिक्रीको लागि राखिदियो, $5। त्यसपछि एउटा व्यक्ति आएछ, उसले चाहिँ त्यो भायोलिन देखेपछि उसले चाहिँ $5 होइन, उसलाई धेरै पैसा दिएछ, धेरै रकम दिएर त्यो भायोलिन किनेर लग्यो, धेरै रकममा। अनि ऊ छक्कै पर्यो, वाह यस्तो थोत्रे भायोलिन मैले त फ्रीमा पाएको, यो यति थोत्रे काम नलाग्ने पुरानो मकिसकेको कुराको पनि यति ठुलो महत्त्व। ऊ छक्कै पर्यो, उसलाई त्यसको मूल्य थाहा थिएन। तर जुन व्यक्तिले किन्यो त्यो व्यक्ति चाहिँ एकदम राम्रो म्युजिसियन रहेछ, भायोलिन बजाउने मान्छे रहेछ, भायोलिनिस्ट। र उसले त्यो भायोलिन देख्ने बित्तिकै उसले त्यो भायोलिनको आकारलाई हेरेर, त्यो भायोलिनको कलर्सहरूलाई हेरेर, त्यो भायोलिनको एन्टिकनेसलाई हेरेर उसले बुझ्यो कि यो चाहिँ अति नै महँगो दाममा बिक्री गर्न सकिन्छ, किनकि यो 100औं वर्ष पुरानो भायोलिन हो। र तपाईँहरूलाई थाहा छ, कतिजनालाई थाहा छ थाहा छैन, मलाई थाहा छैन, संसारको अहिले सबैभन्दा महँगो इन्स्ट्रुमेन्ट भनेको भायोलिन हो। भायोलिनको दाम 20-50 करोडसम्म पर्छ। र भायोलिन कतिखेर महँगो हुन्छ भने जति पुरानो भयो त्यति महँगो हुँदो रहेछ, त्यसको काठहरू सिजन हुँदै जाँदाखेरि। र त्यो व्यक्तिले किनेर लिएर गयो, त्यसबाट त्यो व्यक्तिले एकदम सफा गर्यो, त्यसलाई एकदम गर्यो। अनि उसले लगेर एकदमै प्रख्यात मान्छे, एकदमै धनी बिजनेसम्यानलाई उसले त्यो भायोलिन बेच्यो, किनकि भायोलिन जस्तो कुराहरू चाहिँ, एन्टिक कुराहरू चाहिँ ठुलो ठुलो धनी बिलियनरहरूले किन्छ गिफ्ट गर्नको लागि, $बिलियन्स मा किन्छ। अनि कति महँगो, त्यो सोच्नै नसकिने महँगो पैसामा उसले त्यो भायोलिनलाई बेचेछ। अनि जब त्यो बजाउने व्यक्तिको हातमा त्यो भायोलिन पर्छ, तब कति ग्लोरियस साउन्ड, धुन त्यो भायोलिनबाट निक्लिन्छ। अनि त्यो भायोलिन जुन जुन गीतहरूमा बजाइन्छ, जुन जुन म्युजिकहरूमा बजाइन्छ, त्यसको एकदम महँगो हुन्छ। एउटा रेकर्डिङको लागि धेरै महँगो पैसा हुन्छ त्यसको, किनकि त्यसको मूल्य नै महँगो भएको कारणले गर्दा त्यसको साउन्ड एकदमै स्पेसियल हुँदो रहेछ। प्रिय, सो म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ र म पनि यही भायोलिन जस्तो थोत्रे काम नलाग्ने, कतातिर फ्याँकिरहेको, कता अन्धकारमा कुल्चिरहेको। अनि तपाईँ र मेरो भ्यालु सबैजनालाई थाहा हुँदैन, त्यो घर किन्ने मान्छेलाई पनि थाहा हुँदैन, थाहा भएन। र त्यो घरबाट $5 किनेर लाने मान्छेलाई पनि थाहा भएन, त्यो बेच्ने मान्छेलाई पनि थाहा भएन। तर जसले किने अलिकति बढी मूल्यमा, उसले चाहिँ जान्दथ्यो, किनकि ऊ चाहिँ भायोलिन बजाउने मान्छे थियो।
कतिचोटि तपाईँ र मेरो जीवन यस्तै हुन्छ। सबैले तपाईँ र मेरो भ्यालु बुझ्दैन, सबैले तपाईँ र मेरो महत्त्वलाई बुझ्दैन र हामी हाम्रो महत्त्व बुझाउनु खोज्छौँ, धेरै मान्छेलाई जस्टिफाई गर्नु खोज्छौँ, हामी आफैलाई बिकाउनु खोज्छौँ, ढोकाहरू धेरै ठाउँमा ढकढकाउँछौँ, मेरो भ्यालु बुझिदिनुहोस् भन्छौँ, रुन्छौँ, कराउँछौँ, म बिकिनँ, म दुःख पाएँ भन्छौँ, हजार ढोकाहरू ढकढकाउँछौँ, फेल हुन्छौँ, निराश हुन्छौँ, डिप्रेसनमा जान्छौँ। तर म आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँलाई बनाउने र तपाईँलाई बजाउनु सक्ने जो हुनुहुन्छ, उहाँको हातमा आफैलाई समर्पण गर्नुहोस्, तपाईँको मूल्य बिलियन्समा पुग्छ। संसारले तपाईँलाई अहिले काम नलाग्ने ठानेको छ, म मान्छु, आई एक्सेप्ट। तर तपाईँले आफ्नो जीवन तपाईँको सृष्टिकर्ता, तपाईँलाई बनाउने, तपाईँलाई बजाउनु सक्ने व्यक्तिलाई तपाईँले समर्पण जब गर्नुहुन्छ नि प्रिय, तपाईँको जीवन बिलियन्समा पुग्छ। तपाईँको मूल्य जसले तपाईँलाई बनाएको उहाँलाई मात्रै थाहा छ। हामी धेरैचोटि किन फेल हुन्छौँ? किनकि हामी गलत ठाउँहरूमा मलाई बुझिदिनुहोस्, मेरो भ्यालुलाई बुझिदिनुहोस् भनेर हामी जान्छौँ। जसले तपाईँलाई बनाएको छैन उनीहरूलाई तपाईँको भ्यालु थाहा हुँदैन, जसले तपाईँलाई बजाउनु सक्दैन उनीहरूलाई तपाईँको महत्त्व बुझ्दैन उनीहरूले। तर जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँको जीवनको एक एकवटा पन्नालाई लेख्नु भएको छ, हिब्रूमा भन्दछ कि त्यो यीशुलाई हेरौँ जसले चाहिँ हाम्रो विश्वासलाई सुरु गर्नुभयो। तपाईँ र मेरो जीवन र तपाईँ र मेरो विश्वासलाई सुरु गर्नेलाई जब हामी हेर्छौँ, तब उहाँले हाम्रो भ्यालु बढाउनुहुन्छ, किनकि उहाँलाई थाहा छ हि इज द अथर अफ आवर लाइफ। उहाँ हाम्रो जीवनको कर्ता हुनुहुन्छ, लेखक हुनुहुन्छ। गलत ठाउँमा गएर हामी निराश भइरहेका हुन्छौँ, गलत मान्छेहरूसँग हात जोडेर हामी निराश भइरहेका हुन्छौँ। तपाईँको भ्याल्यु स्पेसियल छ, बिलियन्सको छ। तर त्यतिखेर मात्रै तपाईँले त्यो भ्यालु पाउनुहुन्छ जब तपाईँ ठिक व्यक्तिको हातमा पर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि रेस्ट योर सेल्फ अन गड। परमेश्वरमा विश्राम गर्नुहोस्, आफ्नो सबै कुराहरू परमेश्वरमा समर्पण गर्नुहोस्, उहाँमा निर्भर हुनुहोस्, उहाँलाई समर्पित गराइदिनुहोस् तपाईँको जीवन। अनि तपाईँको भ्यालु के हो उहाँले निर्धारित गर्नुहुन्छ। तपाईँ कहाँनिर बसालिनको लागि उहाँले बनाउनु भएको, उहाँले तपाईँलाई त्यो ठाउँमा बसाल्नुहुन्छ। अनि तपाईँको मूल्य जहाँ हुनुपर्ने, जस्तो हुनुपर्ने त्यहाँसम्म उहाँले पुर्याउनुहुन्छ। गलत ठाउँमा हामी टाइम वेस्ट नगरौँ प्रिय। तपाईँ सायद आज कतिजना विदेशको कुन कुनामा तपाईँ कति दुःख गरेर काम गरिराख्नु भएको होला। तपाईँको जीवन प्रभुमा रेस्ट गर्नुहोस्, तपाईँको धेरै ठुलो महत्त्व छ। तपाईँ नेपालको कुन चाहिँ कुनामा, कुन गाउँमा तपाईँ कसैले नदेख्ने ठाउँमा म जस्तो मान्छेको के भ्यालु भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला। तपाईँले आफ्नो जीवन प्रभुमा समर्पण गर्नुहोस्, आफ्नो स्रोत प्रभुलाई बनाउनुहोस्, अनि हेर्नुहोस् तपाईँको जीवन कहाँ पुग्छ, कति महत्त्वको हुन्छ। हिजो तपाईँलाई नगर्ने मान्छेहरूले आज तपाईँलाई जय मसीह भन्न थाल्छ। हालेलुया, प्रेज द लर्ड, आमेन। आज तपाईँको महत्त्व नहोला, किनकि गलत ठाउँहरूमा हामी ढोका ढकढकाइरहेका छौँ नि त, होइन? ठिक ठाउँमा हामी ढोका ढकढकाउँ, ठिक ठाउँमा हामीले हाम्रो जीवनलाई रेस्ट गरौँ, विश्राम गरौँ। अनि तपाईँलाई कसरी चम्काउनु र तपाईँलाई कसरी बजाउनु प्रभु जान्नुहुन्छ। लेट अस डिपेन्ड अन गड। प्रभु हाम्रो स्रोत हुनुहुन्छ। हालेलुया। कहिले पनि यो मिसअन्डरस्ट्यान्डिङमा हाम्रो लाइफ नबिताउँ कि म चाहिँ गर्न सक्छु, मै हो सबै कुरा। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरलाई तपाईँको जीवनको स्रोत बनाउनुहोस्। तपाईँ त्यो अघिको भाइलिन जस्तै स्पेसल बन्नुहुन्छ। हालेलुया। र प्रभुले तपाईँलाई धेरै बृहत रूपमा चलाउनुहुन्छ। तपाईँ जहीँ कहीँ हुनुहोस्, आई डोन्ट केयर तपाईँ कहाँ हुनुहुन्छ,
आई जस्ट डोन्ट केयर। परमेश्वर तपाईँसँग पुग्न सक्नुहुन्छ। कसले याद नगरेको ठाउँमा परमेश्वर पुग्नुहुन्छ। कसले नचिताएको ठाउँमा उजाड स्थानमा पनि पुग्नुहुन्छ परमेश्वर। दाउदलाई परमेश्वरले उजाड स्थानबाटै चुनेर ल्याउनु भयो राजा हुनको लागि। सामेल अगमवक्ता जब गए इसाईको घरमा, ठुला ठुला लडाकुहरू, राजा हुने योग्यका मान्छेहरू सबैलाई लाइन लगाए। योग्यका मानिसहरू त्यहाँनिर थिए। दाउदको दाईहरू लडाकुहरू थिए, ट्रेन्डहरू थिए, पढालेखाहरू थिए। अनि सामेल अगमवक्ताको हातमा सिङमा एउटा तेल थियो, तेलमा सिङमा तेल भरेर राजा अभिषेक गर्नको लागि जब अगाडि बढ्छ, कसैको टाउकोमा पनि त्यो तेल झर्दैन। किनकि त्यो तेल राजाको टाउकोमा मात्रै झर्छ। अनि सामेलले सोध्छ यति नै हो? यति नै हो। एउटा छ तर त्यो त सानो छ, फुच्चे, त्यो त भेडा चराउने मान्छे, अब त्यसलाई त के बोलाइराख्नु, त्यही भएर बोलाइन। आफ्नै बाउले पनि दाउदलाई भेडा चराउने सानो फुच्चे भनेर सबैजनालाई बोलाऊ भन्दा पनि बिचारा उसको नम्बर परेको, नाम आएको थिएन। यतिसम्म अन्डर एस्टिमेट भएको थियो दाउदको। उसलाई हेपिएको थियो। उसको नाम समेत पनि आएन दाजुभाइहरूको गणनामा, किनकि ऊ सानो थियो, अयोग्य थियो, फुच्चे थियो। तर तेल त झर्दैन प्रिय, सबैको टाउकोमा तेल झर्दैन। जसलाई चुन्नु भएको छ त्यसैको टाउकोमा मात्रै झर्छ तेल, अभिषेकको तेल चाहिँ। बोलाउ त्यो अयोग्य मान्छेलाई, बोलाउ त्यो नगर्निएको मान्छेलाई। अनि जब टाढैबाट दाउद आउँदै थियो, उजाड स्थानबाट बोलाएको है, फेरि कसले नदेख्ने ठाउँबाट, अयोग्य ठाउँबाट, टाढैबाट पवित्र आत्माले भन्नुभयो यही हो राजा चाहिँ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरले राजाहरू उजाड स्थानमा बनाउनुहुन्छ है प्रियो। महलहरूमा राजा बन्दैन, परमेश्वरले बनाउने राजा महलमा बन्दैन। तपाईँ र मैले बनाउने राजा चाहिँ महलमा बन्छ होला, तपाईँले मैले बनाउने पास्टर र अगुवाहरू स्टेजमा बन्छ होला, तर परमेश्वरले बनाउने अगुवा र पास्टरहरू चाहिँ प्रिय टोइलेटहरूबाट बन्छ, उजाड स्थानहरूबाट बन्छ, कसैले नदेख्ने ठाउँहरूबाट बन्छ। प्रभुको तरिका अलिक फरक छ तपाईँ र मेरो भन्दा। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुलाई आफ्नो स्रोत बनाउनुहोस्। अनि तपाईँ जहीँ पनि हुनुहुन्छ, तपाईँको सिंहासन कसैले खोज्न सक्दैन। हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई महिमा भएको होस् आजको यो समयबाट, र प्रभु उचालिनु भएको होस् हाम्रो बिचमा। र यो समय म फेरि पनि हाम्रो अब्राम सरलाई दिन चाहन्छु।